कोश प्रसाद आचार्यजी पुरातत्व विभागको महानिर्देशक हुनुहुन्थ्यो र गत दशक उहाँ चाहिँ नि रिटायरमेन्ट हुँदाखेरि त झन् गहिरो गरिकन पुरातत्वमा भिज्नु भएको छ यो लुम्बिनी र कपिलवस्तु क्षेत्रमा। कोश प्रसादजीलाई म कुरा यसरी राखौँ, हामी अहिले जहाँ बसिरहेका छौँ यो कपिलवस्तु तिलौरा कोटको क्षेत्रभित्र छौँ। यो ठाउँको उत्पत्ति कसरी भएको होला जस्तो तपाईँको अनुमान छ? यो कोट बन्नु अगाडि यहाँ राजा शुद्धोधनको या चाहिँ नि शुद्धोधन जो यहाँका स्थानीय नोबिलिटी मध्ये पर्दथे उहाँको चाहिँ नि बसोबास यहाँ हुनु अघि त्योभन्दा पनि शताब्दीौँ अघि यो ठाउँ कस्तो थियो र के हुन पुगेको? यो ठाउँमा हामीले गरिरहेको अनुसन्धानबाट के कुरोको चाहिँ पुष्टि भएको छ भने 8औं शताब्दी ईसा पूर्वमा यो ठाउँमा मानवीय बसोबास सुरु भयो। जति बेला मानवीय बसोबास सुरु भयो त्यति बेलादेखि नै यसलाई अलिकति व्यवस्थित ढङ्गले यसको योजना बनाइएको छ। तर त्यति बेला पोलेको माटोको इँटा पनि प्रयोगमा थिएन र काठ, बाँस, माटो, खर आदिले घरहरू निर्माण गर्थे। बिस्तारै अनि यो चाहिँ विकास हुँदै गयो, त्यो स्थलको विकास हुँदै गयो। यसको विशेषता अर्को के पनि रह्यो भने प्लान योजना चाहिँ सुरुमा जे गरियो त्यही अनुसारको योजना भयो, तर निर्माण सामग्रीमा जसरी विकास हुँदै आयो त्यसरी नै त्यही ठाउँमा नयाँ निर्माण सामग्री लिएर पुनर्निर्माण हुँदै गयो, नयाँ निर्माण हुँदै गयो। तर त्यो प्लानिङ चाहिँ यथावत रह्यो। काठ या बाँसको खाँबोहरू, त्यसपछि माटो, खर आदि प्रयोग गरेर बनेका थिए भने पछि इँटाको प्रयोग हुन थालिसकेपछि त्यही ठाउँमा त्यही प्लानिङमा अनि यो सहरको चाहिँ बनोटहरू बढ्दै गयो। अब यहाँ तपाईँको त्यो यन्त्रले जब खोतल्नुहुन्छ यहाँ के पाउनुहुन्छ होला? अहिले हामीले हेर्दा चौर, झाडी, रुखहरू जुन देखिरहेछौँ, तर यसभित्र लुकेको इतिहासको अत्यन्तै महत्त्वपूर्ण कालखण्डको यहाँ अवशेषहरू छन् र यो अवशेषको हामीले जियोफिजिकल सर्वेबाट उपलब्ध भएको नक्सा हामीसँग कम्प्लिट छ। सिद्धार्थ गौतम जन्मेको सहर र शुद्धोधनको बसोबास भएको ठाउँ यही नै हो भन्ने कुरा पुष्टि हुन्छ त तपाईँहरूको लेटेस्ट अनुसन्धानले पनि? 1879 मा धेरै अगाडिको कुरो गर्दैछु म, 100 वर्षभन्दा निकै बढी नागिसकेको छ। पीसी मुखर्जी भनेको भारतीय पुरातत्त्वविद नै हुनुहुन्थ्यो। उहाँले आएर यहाँ पहिलोपल्ट उत्खनन यो तिलौरा कोटभित्र उत्खनन गर्नुभएको हो। उहाँले उत्खनन गर्नुभन्दा अगाडिदेखि नै यही ठाउँमा कपिलवस्तु हुनसक्छ भन्ने सङ्केतहरू उपलब्ध थिए र त्यति बेलाका विज्ञहरूले त्यो सङ्केतहरू दिइरहेका थिए र त्यही आधारमा पीसी मुखर्जीले यहाँ काम गर्नुभएको थियो र उहाँले किटानी गर्नुभयो कि कपिलवस्तु चाहिँ यो तिलौरा कोट नै हो भन्ने कुरो उहाँले आफ्नो निष्कर्ष दिनुभयो। तर पछि 1960 को दशकमा अर्को भारतीय पुरातत्त्वविदले आएर यहाँ अलिकति सानो हिस्सामा उत्खनन गर्नुभयो। त्यो उत्खनन गरिसकेपछि उहाँले केही शङ्का व्यक्त गर्नुभयो, यो चाहिँ यसको प्राचीनता त्यति होइन कि देवला मित्राले त्यो दाबी गर्नुभयो र त्यही ताका भारतको पिपरवा भन्ने ठाउँमा दोहोऱ्याएर उत्खनन गरियो र त्यहाँ चाहिँ कपिलवस्तु यो हो भन्ने दाबी पनि सिमानाको ठिक्क पारिपट्टि त्यो चाहिँ दाबी आएपछि एक प्रकारको भ्रम चाहिँ सिर्जना भयो। त्यति हुँदाहुँदै पनि नेपाली पुरातत्त्वविदहरूलाई उहाँहरूको नाम चाहिँ आदरसाथ स्मरण गर्न जरुरी छ, किनभने उहाँहरू दुवैजना दिवंगत भइसक्नुभयो। तारानन्द मिश्र र बाबुकृष्ण रिजालले यो ठाउँमा, खास गरी तारानन्द मिश्रले निकै लामो समय धेरै वर्षहरू लगाएर यहाँ काम गर्नु, पछि बाबुकृष्ण रिजालले पनि त्यसलाई निरन्तरता दिनुभयो। उहाँहरूले लगातार यहाँ काम गरेर कपिलवस्तु भनेको यो तिलौरा कोट नै हो भन्ने दाबीलाई उहाँहरूले अगाडि बढाउनु भयो। तर उहाँहरूको समयको एउटा सीमा के थियो भने वैज्ञानिक परीक्षणको सुविधाहरू उहाँहरूले पाउन सक्नु भएको थिएन। तर त्यो भ्रम तै पनि बाँकी नै रहेको थियो। तर अहिले चाहिँ हामीले 2012 देखि जुन काम हामीले गरिरहेका छौँ त्यो काममा हामीले वैज्ञानिक परीक्षणहरू पनि गरिरहेका छौँ। नेपाली विज्ञहरू मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त
विज्ञहरूले पनि यसमा सहभागिता दिनुभएको छ। त्यति बेलाको इँटाले बनेको बेलादेखिको त हामीसँग ती भग्नावशेषहरू इँटाका पाइन्छ, तर जति बेला इँटा नै प्रयोग नभइकन बनेका थिए हो त्यसको चाहिँ निर्क्योल गर्न, त्यसलाई पहिचान गर्न, त्यसलाई बुझ्नलाई अलिकति सोफिस्टिकेटेड साइन्टिफिक सिस्टमहरू चाहिन्छ। र पछि हामी के निष्कर्षमा पुगिराखेका छौँ अहिले भने यसको प्राचीनता भनेको शुद्धोधनको समयभन्दा अगाडिको छ, अनि त्यहाँदेखि निरन्तरता छ। प्राचीनता मात्रै होइन, त्यसबाट निरन्तरता पनि सँगै भइरहेको छ। त्यति बेला चाहिँ उत्तर दक्षिण र पूर्व पश्चिम जाने बाटाहरू ठाउँ ठाउँमा यो फोर्टिफाइड एरियाभित्र पनि यी बाटाहरू एकले अर्कालाई क्रस गरेको ग्रिड आयरन प्याटर्नमा बनेको भनिन्छ। त्यस खालको चाहिँ बाटाहरू छन्, अनि बाटाको दायाँ बायाँ भवनहरू छन्। केन्द्रतिर अलिकति महत्त्वपूर्ण भवनहरू छन् र छेउछाउमा वरिपरि चाहिँ अलिकति पुअरली बिल्ट हुन्छ नि झुप्रोहरू त्यस्ता खालका छन्। र पछि इँटाको प्रयोग हुन थालिसकेपछि छानामा लगाउने झिँगटीको पनि ज्ञान भइसकेपछि आर्थिक अवस्थाले गर्दाखेरि निर्माणको स्वरूप पनि फरक हुन्छ। खरको छाना पछि गएर कतै त्यति मात्रै होइन, एउटै समयमा जति बेला यो इँटाको टेक्नोलोजी छ, झिँगटी लगाउने टेक्नोलोजी छ, त्यति बेला पनि सम्पन्नले झिँगटी लगायो भने जो सम्पन्न थिएनन्, जसले एफोर्ड गर्न सक्दैन थिए, उनीहरूले खरकै छाना मात्रै बनाए। त्यो चिजहरू पनि यहाँ देखिन्छ। त्यो चिनिया यात्रीहरू फासियान र वेन्साङ उहाँहरूले जुन विवरण यहाँ दिनुभएको छ र उहाँहरूले भन्नुभएको छ म कपिलवस्तु पुगेँ, कपिलवस्तुमा यो चिज भेटियो, यहाँ यस्तो चिज छ, यस्तो पर्खाल छ, यस्तो दरबारको भग्नावशेष छ, यी सबै कुरो जुन विवरण उहाँहरूले दिनुभएको छ, अहिले हामीले गरेको अनुसन्धानबाट ठ्याक्कै हुबहु त्यही चिजहरू हामीले यहाँ फेला परेका छौँ। केही हिस्साहरूमा हामीले उत्खनन गरेर देखाइ नै सकेका छौँ, र यो उत्खनन गरेर देखाउने भनेको पुरातत्त्वविदहरूले मात्रै बुझ्ने भाषामा हामीले देखाइरहेका छैनौँ कि यहाँ आउने सामान्य अवलोकनकर्ताले पनि देख्न पाउने गरी हामीले त्यसलाई संरक्षण गरेर जमिनको तहभन्दा माथि नै देखिन सक्ने गरी त्यसलाई पनि हामीले देखाउने प्रयास सुरु गर्ने गरिसकेका छौँ ठाउँ ठाउँमा। शुद्धोधनको दरबार भएको ठाउँ कपिलवस्तुको जुन विवरणहरू अहिलेसम्म उपलब्ध छ, त्यो विवरणको आधारमा तिलराकोट नै कपिलवस्तु हो भन्ने पुष्टि भएको छ। र दोस्रो कुरो, त्यो सम्भाव्यता भएको अर्को कुनै स्थल चाहिँ यो क्षेत्रमै छैन। हामी के मानेमा पनि भाग्यमानी छौँ भने सिद्धार्थ गौतमले टेकेको जमिनमाथि नै बसेर अहिले हामी कुरा गरिरहेका छौँ। र अहिले त हामी के पनि गरिरहेका छौँ भने सिद्धार्थ गौतमले हिँडेका जुन बाटाहरू त्यति बेलाका थिए, अहिले त्यो बाटो माटोले पुरिएको छ। अहिले ठ्याक्कै त्यही बाटो भन्ने पहिचान नाङ्गो आँखाले हेर्दा गर्न सकिँदैन। तर हाम्रो अन्वेषण र अनुसन्धानले र उत्खननले ती कुराहरूलाई निर्क्योल गरेको छ। कहाँ कस्ता बाटा थिए भन्ने कुरो देखिएको छ, जान्दछौँ। इमेजिङ सिस्टम र एक्सकाभेसन समेत गरेर त्यसलाई रिकन्फर्म गरिएको छ। अनि त्यही ठाउँमा सबै ठाउँमा त बाटो बनाएको छैन, तर अहिले जति यो काठको वाकवेहरू जुन हिँड्ने बाटोहरू हामीले बनाएको छौँ, हामीले ठ्याक्कै पहिला जहाँ बाटोहरू थिए त्यही ठाउँमा यो बाटोहरू बनाइरहेका छौँ। र अहिले आजको मितिमा आउने, यो कालमा आउने आगन्तुकले हिँड्दाखेरि प्राचीन समयमा जुन ठाउँमा जसरी हिँडिन्थ्यो त्यही ठाउँमा हिँड्ने गरी हामीले यो बाटोहरू चाहिँ लगाउन सुरु गरेका छौँ। के अरे शुद्धोधन आइसोलेटेड रूपमा एकजना मात्रै थिएनन्, उनको सराउन्डिङ थियो, उनको कन्टेक्स्ट थियो, उनको वरिपरिको वातावरण थियो, र कुनै सहरलाई जीवित राख्नको निम्ति त्यसलाई सपोर्ट गर्ने गाउँहरू वरिपरि थियो, जहाँ कृषि हुन्थ्यो, कुनै उद्योगहरू हुन्थ्यो, त्यति बेलाको सन्दर्भका उद्योगहरू भने ती चिजहरू पनि हामीले वरिपरि भेटेका छौँ। र यहाँको अर्को विशेषता के पनि देखिएको छ भने ती नगर प्रवेशद्वारहरू जे थिए, कुनै कालखण्डमा नगर प्रवेशद्वार बनाइयो, प्रयोगमा ल्याइयो, पछि सुरक्षाको कारणले या अन्य कुनै कारणले तिनीहरू बन्द पनि गरिएको छ। यो पश्चिम द्वार भित्र बाहिरको सतहभन्दा उठेको छ। यो पृथ्वीमा घटित घटनामध्ये एउटा अत्यन्तै महत्त्वपूर्ण घटना भएको स्थलमा हामी छौँ। अहिले हामी यहाँ किन छौँ भने यो ठाउँमा त्यो महत्त्वपूर्ण घटना भएको थियो। शाक्यमुनि बुद्धले आफ्नो जीवनको अघिल्लो समयको 29 वर्ष चाहिँ यहाँ
पूर्वार्धको 29 वर्ष उहाँले यहाँ बिताउनु भएको थियो। त्यस कारणले यो ठाउँ आफै नै अत्यन्तै महत्त्वपूर्ण छ। त्यो महत्त्वपूर्ण भएको हुनाले फासियान र वेन्साङ मात्रै होइन, अरू यात्रीहरू पनि त्यति बेला अब फ्युचर जेनेरेसन पनि तयार गर्नुपर्छ भन्ने हिसाबमा हामी लागिरहेछौँ। त्यसमा दुईवटा चाहिँ प्रष्ट रूपमा उल्लेख गर्नुपर्ने कुराहरू यहाँ म देख्छु। एउटा त त्रिभुवन विश्वविद्यालयको नेपाली हिस्ट्री कल्चर एन्ड आर्कियोलोजीको मास्टर्स र कुनै बेलामा पिएचडी स्टुडेन्ट समेतको टोलीहरूलाई हामीले 2011देखि निरन्तर रूपमा हाम्रो फिल्डवर्कमा उहाँहरूलाई सहभागी गराएको छ। उहाँका शिक्षकहरू र विद्यार्थीहरूको समूह र मलाई लाग्छ कुनै समयमा हाम्रो बसन्तजीले पनि त्यो अवसर चाहिँ लिनुभएको थियो। त्यसपछि लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीको पनि पहिला चाहिँ पोस्ट ग्रेजुएट डिप्लोमा इन आर्कियोलोजी भन्ने विषय नै उहाँहरूले 2 वर्ष चलाउनु भयो। त्यहाँका विद्यार्थीहरू पनि यसमा विद्यार्थी र शिक्षकहरू यहाँ सहभागी हुनुभयो। यहाँ अर्को एउटा रमाइलो कुरो के छ भने हामीले यो वरिपरिका विद्यार्थीहरू स्कुलका विद्यार्थी +2 सम्मको 12 सम्म पढ्ने छेउका गाउँका विद्यार्थीहरूलाई हामी यहाँ सहभागी गराउँछौँ। एउटा कुरो त हामीले यहाँ फिल्डमा हामी त सधैँ 12 महिना त यहाँ बस्दैनौँ, तर हामी जति बेला यहाँ फिल्डमा काम गरिरहेका छौँ हामी यहाँका स्कुलहरूलाई जानकारी गराउँछौँ कि तपाईँले आफ्ना विद्यार्थीहरू लिएर आउनुहुन्छ भने हामीलाई एक दिन अगाडिको पूर्व जानकारी दिनुहोस्। विद्यार्थी आउने बित्तिकै हामी एउटा गाइडेड टुर दिन्छौँ भनेर एउटा त्यो इन्करेज गरिरहेको छौँ। यति एउटा तिलौरा कोटलाई मात्रै संरक्षण गरेर पुग्छ र योभन्दा बाहिर पनि त कपिल वस्तु थियो नि त। त्यसैले यसलाई हामीले कसरी चाहिँ नि जगेर्ना गर्ने? तर अहिले हामीले हेरिटेजको कुरो गर्दाखेरि यसको कल्चरल ल्यान्डस्केप र कुनै पनि साइटको कुरो गर्दाखेरि त्यो साइटमा आजको मितिमा बसोबास गरेका व्यक्तिहरू जो मानिसहरू जुन समुदाय छ वरिपरि त्यसले यो साइटलाई आजको मितिसम्म जुन रूपमा सुरक्षित राखेर गरेका छन् त्यो इतिहासलाई बिर्सिनु हुँदैन। तपाईहरूले यो कार्यक्रम यो प्रोजेक्टको सन्दर्भमा जुन बाटो बनाउनु भएको छ त्यो त शाक्यमुनि बुद्धको कालमै पनि र त्योभन्दा अगाडि पनि यिनै बाटो यहाँ मुनि नै थिए। जहाँ जहाँ यो तपाईँहरूले प्लेटफर्म बनाउनु भएको छ त्यही बाटोमा हिँडिकन शुद्धोधनको दरबार जहाँ थियो सायद त्यतातिर हिँडेर जाउँ न। जान सकिन्छ र अहिले यो पूर्वाधारहरू जुन हामीले तयार गर्न खोजिरहेका छौँ, तयार गर्दैछौँ, केही हिस्सा त भइरहेछ। फेरि यसमा पनि भनिरहेछौँ हामी विज्ञहरूले गरेको मात्रै होइन कि हामीले भनेको हाम्रो छलफलबाट निष्कर्षमा आएका कुराहरूलाई लुम्बिनी विकास कोषले कार्यान्वयन गरिरहेछ र त्यो धन्यवाद दिन जरुरी छ। कतिपय ठाउँमा त के हुन्छ भने विज्ञहरूले एक खालको सुझावहरू दिइराखेका हुन्छन्, ती सुझावहरू अध्ययनका निष्कर्षहरू दराजमा थन्किएका हुन्छन् अनि समय त्यसरी नै बित्छ। सर हामीले यहाँ तिलौराकोट यो क्षेत्रको हामी कुरा गर्दाखेरि बुद्धले 29 वर्ष बिताएको भन्ने कुरा त्यसमा भन्दा पनि त्यो पछाडि पनि अलिकति जानुपर्ने हुन्छ होला। किन भन्दाखेरि बुद्धले बुद्धत्व प्राप्त गरेको 2 वर्षपछि पनि यही बाटोमा हिँड्नु भएको हो। बोधिसत्वको बेलामा मात्रै होइन कि बुद्धत्व प्राप्त गर्नु अगाडि मात्रै बुद्धत्व प्राप्ति पछि पनि, किन 2 वर्ष पछाडि राजा शुद्धोधनको निमन्त्रणामा बुद्ध आउनुभएको थियो। अनि यो ठाउँमा बरोबर नै आउनुभएको थियो। यो ठाउँमै यही ठाउँमै बसेर यही बाटोमै हिँडेर भिक्षाटन पनि गर्नुभएको थियो। र हामी हिजो जुन घरको कुरा गऱ्यौँ, अब घर बनाउने एक हिसाबले अब प्यालेसियल के भन्ने हो, त्यहाँ बसेर भोजन पनि गर्नुभएको थियो आमन्त्रण भएर, जहाँ कि यशोधरा हुनुहुन्थ्यो हैन, शुद्धोधन हुनुहुन्थ्यो, प्रजापति हुनुहुन्थ्यो, राहुल हुनुहुन्थ्यो। अनि राहुल पनि यहीँबाट निस्केको हो हैन, यहीँबाट सायद यो पश्चिम गेटबाट निस्केको हुनुपर्छ। र किन भन्दाखेरि जुन बिहारमा त्यो दीक्षित गरिएको थियो त्यो त हाम्रो पश्चिमतिर नै पर्यो। यति मात्र यहाँ बसेर महत्त्वपूर्ण उपदेशहरू पनि दिनुभएको। यही ठाउँमा दिएको उपदेश सुनेरै पनि बुबा शुद्धोधन श्रोतापतिपन्न भएको थियो तत्कालै। भनेपछि श्रोतापतिमा पढ्नु भनेको धर्मको स्रोतमा पढ्नु हो, ठुलै महत्त्वको रूपमा लिइन्छ त्यसलाई। उसो भए यहाँ चाहिँ नि 29 वर्षसम्म मात्रै होइन,
त्यो उहाँले बिताएको नि उहाँ घरिघरि यता आउनु घरिघरि आउनु र यो बाटोघाटो यो परिवेश उहाँको चाहिँ नि आफ्नै थियो पछि पनि पछि पनि थियो र यो 2 वर्ष बुद्धत्व प्राप्तिको 2 वर्ष पछिको मात्रै होइन देखो 5 वर्ष पछाडि शुद्धोधन चाहिँ नि अन्तिम अवस्थामा पुग्नु हुँदाखेरि यही थियो बुद्ध आउनु भएको थियो त्यसको लागि पनि त्यो आफ्नो बुबाको अन्तिम अवस्थामा पनि उपदेश दिनुभएको यही त्यो उपदेश सुनेर अर्हत अब अर्को शब्दमा भन्ने हो भने मुक्त भएको अवस्था पनि शुद्धोधन मुक्त भएको अवस्था पनि यही थियो भने त्यो बेला पनि आउनु भएको थियो र शव यात्रा गर्दाखेरि बुबाको शव यात्रा गर्दाखेरि पनि बुद्ध त्यही हुनुहुन्थ्यो शव यात्रामै सहभागी हुनुभएको थियो यो महत्त्वपूर्ण ठाउँ नै हो त्यहाँ हामी बुद्धत्व अगाडि मात्रै बुद्धको पछाडिको पनि हामीले बस्नेतले बडा राम्रो विषयमा ध्यान आकर्षण गर्नुभयो कपिलवस्तु मात्रै होइन अघि हामीले हिन्टरल्यान्डको कुरो गरिराखेका छौँ बुद्धत्व प्राप्ति पछि पनि यहाँ उहाँ आउनु भएको छ तर यहाँ बस्नु भएको छैन उहाँलाई बस्नको निम्ति ठाउँ महावनमा निगुरोधाराममा व्यवस्थाहरू अलग अलग समयमा अलग अलग ठाउँमा छ निगुरोधारामको धेरै कुरो छ त्यहाँ पनि हामी अनुसन्धान गर्नुपर्ने छ ती अनुसन्धानहरूमा अब जसरी वैज्ञानिक रूपमा हामीले यहाँ धेरै कुराहरू पुष्टि गरिरहेका छौँ समय स्रोत जनशक्ति यी सबै कुरोले गर्दाखेरि सबै कुरो त हामीले गर्न भ्याइसकेका छैनौँ कहीँ ठाउँमा हामीले कहीँ काम गर्दैछौँ हिन्टरल्यान्डमा पनि हामी काम गर्दैछौँ कतिपय पुष्टि हुन बाँकी छ किनभने त्यो त प्रमाण चाहियो नि त एभिडेन्स भेटियो भने मात्रै यसलाई सबैले मान्ने गरी हामी भाग्यमानी गर्न सक्छौँ भन्नुभयो नि त्यो भाग्यमानी हुनुको कारण चाहिँ नि शाक्यमुनि सिद्धार्थ गौतमको ऐतिहासिकता हो उहाँ ऐतिहासिक भावनाले हामीले कुनै कुरा देखाउँदाखेरि किम्वदन्तीको रूपमा मात्र होइन कि उति बेलादेखि पाएका हामीले ग्रन्थमा लेखेका कुराहरू फासेनहरूले भनेको कुरा हुनसाङले भनेको कुरा सबै कुरा पुष्टि हुँदै जाने क्रममा छ अहिले अघि पुष्टि हुने क्रममा छ र म भाग्यमानी किन पनि म भनिरहेको छु भने यही विश्वको त कुरै छोडिदिउँ यही मुलुकमा पनि थुप्रै पुरातत्त्वविदहरू हुनुहुन्छ तर सबैले त यो ठाउँमा काम गर्ने अवसर पाउनु भएको छैन र मैले यो अवसर पाएको छु त्यसलाई एउटा चाहिँ के भने जीवनको ठुलो अवसर भन्ने रूपमा लिनुपर्छ र त्यो डेडिकेसनले काम गर्न प्रयास गरियो भने सायद उपलब्धिहरू पनि त्यही अनुसारको हुन्छन् अब त्यही जोड्नु खोज्या निगुरोधारामको कुरा गर्नु त यहाँले होइन अब धेरै ठाउँ त अहिले जमिन मुनि होला नि कतै खेतबारी होला कतै चाहिँ नि भोलिका दिनमा फेरि ठुल्ठुला चाहिँ नि प्रोजेक्ट बन्लान् प्लटिङ होला नेपालमा चाहिँ नि जताततै भएको प्लटिङ यहाँ पनि होला त्यो गर्ने क्रममा यो ऐतिहासिकता फेरि लोप हुने सम्भावना भयो नि त त्यही हुनाले अघि मैले चाहिँ भने यो मुलुकका निर्णयकर्ताहरूलाई खास गरी हेरिटेजसँग सम्बन्धित ठाउँमा जहाँ निर्णय गर्ने ठाउँ बस्नु भएको छ उहाँहरूमा यो संवेदनशीलता हुनु जरुरी छ अब यहाँ तोकेरै चाहिँ निगुरोधाराम देवदह यी इस्युहरू पनि छन् कतिपय पुष्टि हुन बाँकी छन् तर सम्पदा स्थलहरू चाहिँ हुन्थे त्यसमा कुनै विवाद छैन प्राचीनता पुष्टि हुन धेरै ठाउँमा बाँकी छ हामीले पनि गर्न भ्याइसकेका छौँ केही ठाउँमा गरेको अहिलेसम्मका जानकारीको आधारमा दाबी गरिअनुसारको पुष्टि हुने सम्भावना धेरै कम देख्छु म चाहिँ मेरो व्यक्तिगत धारणा हो त्यो धेरै कम देख्छु होइन तर सम्पदा स्थल चाहिँ हुन् तिनीहरू त्यस कारणले यी सबै सम्पदा स्थललाई अहिले तत्काल जोगाउनु पर्यो जोगाउने भनेको के भने जहाँनिर भग्नावशेष छ त्यसैको एउटा 100 मिटर 500 मिटर अथवा 1 किलोमिटरको रेडियस बनाएर रोकेर मात्रै भएन यसको डेभलपमेन्ट ल्यान्ड युज प्लान जुन गर्न गरिन्छ त्यति बेला यसलाई जोगाउनु पर्यो र यो जोगाउन एक बाटोमा हामी जोगाउन खोज्छौँ जस्तो एउटा सानो म उदाहरण दिन्छु लुम्बिनीमा तीर्थयात्री पर्यटक आउने सुविधाको निम्ति भैरवा लुम्बिनी बाटो बन्यो तर यो मुलुकमा त अरू पनि आवश्यकता छ अनि इन्डस्ट्रियलिस्टहरूले त्यहाँ रक्सी भट्टी सिमेन्ट फ्याक्ट्री कागज फ्याक्ट्री बनाएर त्यो बाटोलाई हाइज्याक गरे र जसको निम्ति त्यो बाटो बनेको हो उनीहरू चाहिँ जाममा क्युमा बस्नुपर्ने अथवा भत्केको बाटोबाट धुलो उडाएर आउनुपर्ने त्यो बाटो चाहिँ इन्डस्ट्रियलिस्टहरूले कब्जा गरिदिए है त्यसलाई पनि हेर्न पर्यो कि है
अब त्यस कारणले यी चाहिँ अब च्यालेन्ज नै छ, हामीलाई चुनौती नै छ। प्लानरहरूलाई पनि यो सायद त्यति सजिलो छैन यसलाई समाधान गर्न। तर हामी सबैलाई थाहा भएको कुरो के भने भैरवा लुम्बिनीको बाटो भनेको तीर्थयात्री र पर्यटकको लागि सुविधाको लागि बनेको हो। अन्तर्राष्ट्रिय एयरपोर्ट बनेपछि यो ठाउँमा एकतर्फबाट हेर्ने हो भनेदेखि तीर्थालुहरूलाई आउन सजिलो पारिन्छ, तर अर्कोतर्फबाट हेर्ने भने यहाँ त चाहिँ नि सहरी विकास त अब तीव्र रूपमा हुन्छ र हेरिटेजलाई च्यालेन्ज चाहिँ त्यही हो। त्यस कारण ल्यान्ड युज प्लानको बारेमा राम्रोसँग अन्तर्क्रिया गरेर राम्रोसँग बुझेर यो कुरोहरू गर्न पाएदेखि सबैभन्दा कमजोरै ल्यान्ड युज प्लानिङमा छ। उपत्यकाको हाल काठमाडौँ मात्र मुलुकै त्यही भयो, मुलुकै त्यही छ। अब बाटो बन्यो, बाटोको दायाँमा घर बन्छ अनि एक्सिडेन्टको रेट पनि बढ्छ। रिबन डेभलपमेन्ट भनिन्छ, बाटोको छेउछेउमा भन्ने बित्तिकै फेरि यो पुरानो रास्ता हो नि त। यो फेरि कपिलवस्तुदेखि पूर्व पश्चिमसम्म बाटो छ, पूर्व राजमार्ग पनि त्यही हुन पुग्यो। अब त्यही हुनाले इन्डस्ट्रियलिस्टले युज गर्ने कोरिडोर र हेरिटेजले युज गर्ने कोरिडोरको चाहिँ सायद छुट्याउनु पर्ने बेला भएको छ कि। अब हामी चाहिँ नि यहाँबाट हिँडेर पुरानै बाटो माथि जो काठले प्लेटफर्म बिछाइएको छ त्यताबाट हिँड्दै चाहिँ नि तपाईँहरू बताउँदै जानु होला हामीलाई। पहिला यो संरचनाहरू यसको यो तभन्दा मुनि यो संरचनाहरू थियो यस्तै खालको उकालियो, किनभने यो गेट चाहिँ कुनै बेलामा बन्द गर्नुपर्ने अवस्था भयो त्यति बेला। यो इतिहासकै म कुरो गर्दैछु। त्यही हुनाले इँटाकै पर्खाल यो चाहिँ बनाएर रोकिएको छ। इँटाको पर्खाल बनाएर रोकिएको छ यो बाटो। अनि नदी यतापट्टि थियो, नदी अहिले पनि देख्न सकिन्छ, नदी त्यहाँ छ। यो पहिला नजिकै थियो होला। हजुर, यो नदीले त बेला मौकामा यो सहरलाई नै काटेको छ। सहरको छेउबाट होइन कि सहरलाई को केही हिस्सालाई काटेको छ र यो रेक्टेङ्गुलर सेपमा यो पहिला थियो जस्तो देखिन्छ। त एक ठाउँमा सानो कटेको देखिन्छ। अनि यो भित्रैबाट पनि अघि मैले भने हामीसँग जियो आर्कोलोजिस्टको टिम पनि छ, उहाँहरूको ल्याबोरेटरी फेसिलिटी पनि युकेमा छ। यहाँ फ्लडिङ बेला बेलामा भएको त्यो चाहिँ जानकारीहरू आएको छ यहाँको माटोको एनालिसिस गर्दाखेरि। अब हामी कता लाग्दैछ? अब हामी पश्चिमी द्वारबाट प्रवेश गरेर हामी पूर्वपट्टि फर्किरहेका छौँ। मतलब किल्लाको बिचतिर जाँदैछौँ हामी। अब पश्चिमी द्वारबाट हामी नगर प्रवेश गऱ्यौँ, ल यसरी बुझौँ। र हामी जहाँ अहिले हिँडिरहेका छौँ तपाईँको त्यो अनुसन्धानले देखाएको यो माटो मुनि चाहिँ नि बाटो नै यही, त्यति बेलाकै बाटो छ। दुईतिर घर थियो। बाटोको चौडाइ कति थियो? बाटोको चौडाइ चाहिँ ठाउँ अनुसार फरक छ। अहिले हामी यहाँ चाहिँ करिब करिब हाम्रो यो मुख्य बाटो मध्येको एउटा बाटो भएको हुनाले अहिलेको नापमा मलाई लाग्छ 6 मिटर भन्दा पनि चौडा बाटो चाहिँ यहाँको देखिन्छ। अनि यहाँको अर्को बाटोको विशेषता चाहिँ के हो भने अहिले हामीले बाटो भन्ने बित्तिकै ब्ल्याक टप गरेको, पिच गरिएको अथवा कहीँ इँटा छापिएको, कहीँ ढुङ्गा छापिएको काठमाडौँको कुरा गर्ने हो भने त्यस्तो देख्छौँ भने यहाँ चाहिँ माटो मात्रै कम्प्याक्ट। यहाँ चाहिँ कुनै अरू यो कडा वस्तु हालिएको होइन कि माटो मात्रै कम्प्याक्टेड भएको बाटो देखिन्छ। र अनि त्यसको दायाँ बायाँ भवनहरू पहिला अघि मैले भने जस्तो काठ र माटोको घरहरू थियो भने पछि इँटका घरहरू बनेको देखिन्छ। र एकदम चाहिँ नि हाम्रो चाहिँ जुन कलात्मक हिसाबले मानिसहरूले कल्पना र कला मिसाएर बुद्धको बेलाको चाहिँ नि रहन सहन, दरबार होइन, मार्बल, अनिखेरि गुम्बज, यस्तो सबै त यहाँ भएको अवस्था देखिँदैन। यहाँ त साधारण जनताको लागि चाहिँ नि फुसको साना, अनिखेरि चाहिँ नि माटो लिपेको भित्ता, अनि ढुङ्गा इँटाको फाउन्डेसन होइन। अनि यहाँ दरबारतिर चाहिँ नि अलिअलि इँटाकै चाहिँ नि गाडा होलान्, तर त्योभन्दा बढी ग्रान्ड त थिएन नि त। ग्रान्ड भनेको त समयको हिसाबको ग्रान्डनेस हो, त्यसलाई नै हामीले बुझ्नुपर्ने हुन्छ। दोस्रो कुरो मानिसको दिमाग चाहिँ कस्तो हुँदो रहेछ भने सराउन्डिङमा जे देखाएको छ
उसले त्यसैलाई आफ्नो अनुकूलतामा ढाल्न खोज्छ। अब सामान्य हिसाबले हेरौँ, भगवान् बुद्ध हुन त उहाँले मूर्ति पूजाको कहिले पनि समर्थन गर्नु भएन, जानकारीमा भएसम्म उहाँले मूर्ति पूजाको विरोधै गर्नुभएको हो। तर भगवान् बुद्धको मूर्ति नै मलाई लाग्छ संसारमा सबैभन्दा धेरै बनिरहेको छ अहिले, र त्यो पनि देशकाल परिस्थिति अनुसार हरेक मुलुकमा आफ्नै ढङ्गले बनाएको छ। र अहिले नेपालीले बुद्धको मूर्ति बनाउनु भयो भने नेपाली स्वरूप देखिन्छ, म्यानमारकोले बनाउनु भयो भने उहाँहरूकै स्वरूप देखिन्छ, जापानीले बनाउनु भयो भने उहाँकै स्वरूप देखिन्छ। त्यो सबैले आफ्नो आफ्नो हिसाबले बुझा हुन्छन्। त्यस्तै कपिलवस्तुको बारेमा परिकल्पना आज त्यसले, किनभने फिजिकल्ली त त्यति बेलाका मान्छेले पनि सबै ठाउँकालाई त देख्न पाएको थिएन नि त। त्यस कारणले गान्धार आर्टका शैलीमा देख्नेले उहाँहरूले त्यो हिसाबले बुझ्नुभयो होइन, अर्काले त्यो अनुसारले बुझ्नुभयो। त्यस कारणले जुन डेपिक्सन पछिल्लो काल भन्नाले बुद्धको समयभन्दा पछिको कालमा, त्यो तुरन्तै पछिको कालमा पनि ठाउँ ठाउँमा यो चाहिँ भएको देखिन्छ, हामीले त्यो चित्रकलामा देखिन्छौँ। त्यसमा त्यही हिसाबमा लिइरहेको छ। अब यसलाई हामीले यहाँका विद्यार्थीहरूलाई पनि जुन प्रयोग गऱ्यौँ, उहाँहरूले आफ्नो चित्रकलामा शुद्धोधनको दरबार अथवा बुद्धको महाभिनिष्क्रमणको बेलाको वातावरण उहाँले जुन देखाउन खोज्नु भएको छ, आफ्नो बिलिफ अथवा आफूले देखेको जुन परिवेश छ त्यो परिवेशमा विद्यार्थीले जे देखेका छन् त्यसैलाई रेप्लिकेट गरिरहेको छ है। त्यस कारणले बुद्धको यो 29 वर्ष बितेको कपिलवस्तुको जुन परिकल्पना सिनेमा बनाउनेहरूले गरिरहेका छन्, टेलिसिरियल जसले बनाएका छन्, त्यसमा जुन प्रस्तुत गरिएको छ त्यो अनुसार यहाँ मिल्छ भन्ने कुरो चाहिँ होइन है। त्यो चाहिँ कुनसँग मिल्नु पर्यो भने त्यति बेलाको समय, त्यति बेलाको निर्माण सामग्रीको उपलब्धता र प्रविधिको जुन ज्ञान छ त्यसको सीमाले घेरिएको हुन्छ। त्यो हिसाबले र त्यसलाई हामीले जुन वैज्ञानिक रूपमा पुष्टि पनि गर्न भ्याएका छौँ, त्यो हिसाबले हेर्दा बुद्धको समकालीन यहाँले यो झाडीले चाहिँ सम्झाउनु भएको छ, मुनिपट्टि चाहिँ नि भग्नावशेष छन्, यहाँ पनि त त्यही अवस्था हो, यहाँ पनि त्यही अवस्था है। अनि हामीले भनेको चाहिँ नि यो दरबार थियो शुद्धोधनको, त्यो कतातिर पर्यो? यो हामीले एउटा त्यति बेलाको एउटा भन्छु है, एउटा मात्रै होइन कि धेरै महत्त्वपूर्ण मध्ये एउटा महत्त्वपूर्ण जुन मार्ग हो, बाटो हो, त्यो सिस्टममा अहिले हामी छौँ। यो सिधै यो नगरको केन्द्र भाग हुँदै पश्चिमबाट पसेर पूर्वपट्टि निक्लिन्छ यो बाटो, यताबाट पनि जान्छ। अहिले हामीले बनाइसक्न भ्याएका छैनौँ है। यो जियोफिजिक्सको नक्सामा यो कुरो प्रष्ट आइसकेको छ, यो सबै कुरो गरेको छ। यहाँ अलिकति कतिको सान्दर्भिक हुन्छ मलाई थाहा छैन, के पनि कुरो जोड्दैछौँ भनेदेखि अहिले चराको आवाज हामी सुन्दैछौँ, यहाँ चाहिँ केही जङ्गली जन्तुहरू पनि बस्छन्। बाघहरू त यहाँ पहिला आर्कोलोजिस्टहरू आएर काम गर्दा त यहाँ बाघहरू पनि थिए भन्ने छ होइन, त अहिले चाहिँ छैन। त अरू खालको जीवजन्तुहरू छ, त्यसको वासस्थान पनि हामी निमिट्यान नगरौँ कि भनेर इतिहास र यसको महत्त्वलाई उजागर गर्नको निम्ति नभई नहुने हिस्साहरूलाई हामी खोल्दैछौँ, जोगाउँदैछौँ। केही चाहिँ यसको जुन नेचुरल हेबिटेट थियो त्यसलाई यो हिस्सामा अहिले उत्पत्ति भयो, यसलाई चाहिँ अहिले जोगाउन प्रयास गरौँ नि त भन्ने हिसाबले यो झाडीलाई चाहिँ एकैछिन झाडीतिर पनि हेरौँ। जसरी चाहिँ बेला मित्रभन्दा अगाडि पिसी एनर्जी होइन, उहाँहरू आउँदाखेरि यो पुरै क्षेत्र यसरी नै थियो। त्यसैले यो पनि यहाँको उत्पत्तिको एउटा पाटो हो यो ठाउँ। देउला मित्रहरू आउँदा मात्र होइन, अहिले पनि हामी हरेक सिजनमा काम गर्न सुरु गर्न आउने बेलामा यसरी नै खरहरू भएको, झाडीहरू भएको स्थिति हुन्थ्यो भने अहिले चाहिँ केही समयदेखि लुम्बिनी विकास कोषलाई फेरि धन्यवाद दिनुपर्छ, उहाँहरूले यसलाई व्यवस्थित रूपमा राखिरहनु भएको छ। यो हेर्दा हेर्दा हामी त चितवनको जङ्गलमा आए जस्तो भइसक्यो। जियोफिजिकल सर्वे चाहिँ यो कम्प्लिट हामीले गरिसक्यो र एकपल्ट यो हामीले सबै खरहरू काटेर ठुलो रुख चाहिँ रहन दियौँ, यो खर झाडीहरू सबै सफा गरेर जियोफिजिकल सर्वे गरेर त्यो काम भइसक्यो। यो चाहिँ कम्प्लिट नक्सा छ हामी यसको। अब यो झाडीको बिचमा रहेर, यो झाडी जहाँ पहिला
3000 वर्ष अगाडिदेखि नै यहाँ बसोबास सुरु भयो। त्यसपछि यही ठाउँमा शाक्यमुनि बुद्धको जन्म पनि भयो। त्यसपछि आएर कुनै कालखण्डमा यो रित्तियो, अनि त्यसपछि जङ्गल बढ्यो, त्यसपछि पुरातत्त्वको युग सुरु भयो। यहाँको कुरा सबै बिस्तारै फेरि बाहिर आउन थाले। अब तपाईँहरूको जिम्मामा छ यसको गहिराई इतिहास पनि ल्याउनु पर्यो, मात्र पुरातत्त्वविदको काम भएन, इतिहासविदको कुरा भयो। यो विभिन्न विधाहरू कसरी गाँसिएका छन् त, इतिहासको कुरा गरौँ न। बुद्ध शाक्यमुनि सिद्धार्थ गौतमसँग सम्बन्धित इतिहास एउटा त हामीले बुझ्यौँ कि यही माटो यही क्षेत्रमा उहाँ हिँड्नुभएकै थियो। त्यो बाहेक इतिहासको अरू पाटो पनि होलान्, इतिहासविदले कतिको स्टडी गरेका छन्? अब यो ज्ञान जुन बेलाको हामी कुरो गर्दैछौँ त्यति बेलाको बारेमा बताउने त कोही पनि हुनुहुन्न हामीसँग। हामीले त्यति बेला छुटेका भाग्यले जोगिएका जे अवशेषहरू भेट्छौँ त्यसलाई रिइन्टरप्रेट गर्ने एउटा पक्ष छ। दोस्रो पक्ष चाहिँ त्यसलाई हामीलाई धेरै महत्त्वको साथ सहयोग गर्ने भनेको त्यति बेलाको लिट्रेचरहरू छन्। अनि त्यो लिट्रेचर म त ह्वेनसाङ फाइयानको ट्राभल अकाउन्ट भन्दा पनि म बुद्धिस्ट लिट्रेचरको कुरो गरिरहेको छु, जसमा बुद्धको जीवनीको बारेमा उल्लेख गरिएका छन्। त्यसले हामीलाई थुप्रै विवरणहरू दिन्छ। र अघि ह्वेनसाङ र फाइयानको कुरो त मैले किन भने उहाँहरू आएर हेर्दाखेरि उहाँहरूले त इँटको संरचना बनिसकेपछि त्यसको भग्नावशेष देख्नु भएको थियो। त्यो भग्नावशेष हामीले जियोफिजिक्सबाट पनि ठ्याक्कै कन्फर्म गरिराखेका छौँ। तर त्योदेखि बाहेक बुद्धको समकालीन साहित्यले बुद्धको आफ्नै शिक्षामा बुद्धले आफ्नो ठाउँको बारेमा जे उल्लेख गर्नुभएको छ त्यसका सन्दर्भहरू छन्। ती सबै सन्दर्भहरू जोडिन चाहिँ तिलरकोटमा आउँछन्। कपिलवस्तुकै बारेमा उहाँले भनेको भएपछि त कपिलवस्तुसँग जोडिन्छ भनेर भन्नुको त अर्थ छैन। तर त्यो चाहिँ तिलरकोटसँग जोडिएको कारणले तिलरकोट नै कपिलवस्तु हो भन्ने कुरोको पुष्टि त्यसरी पनि हुन्छ। त्यसरी आइरहेको छ। अब यहाँ अघि मैले 8औं शताब्दी र 6औं शताब्दी ईसा पूर्वसम्मको त कुरा गरेँ। त्यहाँबाट अब थपिँदै आउने भयो। जसरी समय बित्दै जान्छ हामीले यो जेफिटको प्रोजेक्ट, युनेस्को जेफिटको प्रोजेक्टमा पछिल्लो कालमा, हुन त म त्योभन्दा अगाडि पनि यो ठाउँमा आउँथेँ, बस्थेँ, अध्ययन गर्थेँ, अवसर पाउँदो उत्खननको पनि कुराहरू हुन्थ्यो। पुरातत्त्व विभागले पनि सानोतिनो उत्खननहरू पहिला मेरो कार्यकालमा पनि गरेको थियो। तर हाम्रो ज्ञान सीमित थियो। त अहिले अनि त्यति बेलासम्म हाम्रो बुझाइ के थियो भने यहाँ कुषाण कालसम्म चाहिँ यो साइटमा एक्टिभिटिज रह्यो। कुषाण कालमा यो एब्यान्डन भयो, यसलाई त्याग गरियो। के कारणले त्याग गरियो आजसम्म पनि बुझ्न सकिएको छैन। थुप्रै कुषाण सेटलमेन्टहरूको त्यो स्थिति चाहिँ छ। एउटा बुझाइ के छ भने यो त्याग गरेर सायद अरोराकोटमा बसोबास सुरु गर्न खोजेका थिए कि त्यो पनि पुरा कम्प्लिट नभइकन फेरि त्यसलाई पनि त्याग गरेको देखिन्छ। त्यो कारण हामीलाई धेरै थाहा छैन। सायद त्यो अनुसन्धान गर्नै हामीले बाँकी छ। त्यो बुझाइ थियो कुषाण कालसम्मको अथवा 2nd सेन्चुरी एडी, 2औं शताब्दी ईस्वी सम्मत चाहिँ यहाँ थियो भन्ने छ। तर अहिले हाम्रो पछिल्लो रिसर्चले गुप्ता कालको पनि महत्त्वपूर्ण स्मारकहरू हामीले यही साइटभित्र नै यही कम्प्लेक्सभित्र हामीले चाहिँ उजागर गर्न पाएका छौँ। बसोबास होला नहोला तर स्मारकहरू, मन्दिरहरू त्यो चाहिँ मेन्टेन भएको छ। गुप्ता कालसम्म चाहिँ फेरि मेजर मोनुमेन्ट छ। दोस्रो कुरो मेजर मोनुमेन्ट के भन्नाले एउटा मन्दिरको चाहिँ अवशेषहरू र मन्दिरको ठुलो मन्दिरको क्षेत्र छ। त्यो मन्दिर चाहिँ अहिले भग्नावशेष त्यही ठाउँमा पुराना इँटा जोडेर भए पनि अहिले त्यो मन्दिर बनाएर अहिलेसम्म पनि पूजा भइरहेको छ समयमाईमा। र अत्यन्तै लामो त्यो समयमाईको म फेरि अर्को कुरो जोड्छु। अहिले त्यसको चाहिँ निरन्तरता आजका मितिसम्म पनि छ, पूजा भइरहेको छ कुनै न कुनै रूपमा। त्यही ठाउँबाट हामीले 8औं शताब्दी ईसा पूर्वको बसोबासको अवशेषहरू त्यहाँ फेला पार्यौँ, पोस्टलहरू हामीले फेला पार्यौँ होइन। त्यस कारण यो चाहिँ यस हिसाबले यसको इतिहास तन्किएको छ, लामो भयो। र अर्को महत्त्वपूर्ण कुरो हामीले यो युनेस्को जेफिटको प्रोजेक्ट सुरु गर्नुभन्दा अगाडिसम्म हाम्रो बुझाइ के थियो भने यहाँ मौर्यन कालको 3औं शताब्दी ईसा पूर्व ताकाको चाहिँ मेजर मोनुमेन्टल कुराहरू उजागर भएको थिएन, हाम्रो जानकारीमा थिएन। तर अहिले हामीले कमसेकम 2टा कुरोहरू एकदमै ठोस रूपमा फेला पारेका छौँ।
यो फोर्टिफिकेसनभित्रै एउटा चाहिँ पोखरी हिजो जुन प्रोफेसर कनिङमले त्यहाँ देखाउँदै हुनुहुन्थ्यो व्याख्या गर्दै हुनुहुन्थ्यो म देखिरहेको थिएँ टाढाबाट त्यो पोखरी मरणकालको है मरणकालको चाहिँ पोखरी भेटिएको छ त्यो पोखरीमा मतलब ताल या तलाउ पहिले पनि थियो होला पोखरीको रूपमा त्यो ब्रिक इम्ब्याङ्कमेन्ट चाहिँ जुन चाहिँ गरेको छ त्यो मौर्यकालको एकदम प्रष्ट रूपमा देखिएको छ। त्यसपछि प्यालेसियल एरिया जुन यसको हामी भित्री परिसर भन्छौँ एउटा फोर्टिफिकेसन त नगर प्रवेशको लागि हुने ठाउँमा नगरको घेरा एउटा गरेको छ। त्यसपछि अनि सहरभित्र चाहिँ दरबार अथवा मुख्य मानिसहरूको बसोबासको क्षेत्रलाई फेरि डिफाइन गरिएको छ फोर्टिफाई गरिएको छ घेरा छ त्यो पनि मौर्यन पिरियडको कम्पाउन्ड वाल भेटिएको छ 100 मिटर बाई 100 मिटरको एरियामा त्यो चाहिँ फेरि डिफाइन्ड एउटा एरिया छ जहाँ मौर्यन शुद्धोधनको समय पछिको कुरो हो र त्यसरी एउटा वन्साङ आउँदाखेरि त यो ठाउँ यसरी नै झाडीले नै जङ्गल नै भइसकेको थियो उहाँको वर्णन छ। तर पनि उहाँले के वर्णन गर्नुभयो यो ठाउँमा चाहिँ मायादेवीको मूर्ति थियो भन्ने उहाँले चाहिँ सङ्केत दिनुभएको थियो। त्यो हामीले के भेटाउने या त्यस्तो के भएको थियो पाइन्छ? अब उहाँले अब इन्डिभिजुअल आइटम त ट्याली भइसकेका छैनन् हुने क्रममा छन् तर जुन मोनुमेन्टल फिचरहरू भन्नुहुन्छ यहाँ मन्दिर थियो यहाँ दरबार थियो यहाँ कम्पाउन्ड वाल थियो यहाँ यस्तो थियो भनेर जुन जुन विवरण उहाँहरूले दिनुभएको छ ती विवरणहरू त अघि पनि मैले भने ठ्याक्कै हुबहु मिलेका छन्। अनि अब हामीले उत्खनन गर्न त हुन त 10औं वर्ष त हामीले काम गरेको हुन लाग्यो यहाँ हामीले नै गरेको नै होइन। अझ पुरातात्विक अन्वेषणको इतिहास त लामो छ अघि मैले पम्पेईको उदाहरण दिएँ शताब्दीमा लाग्छ यस्तो कुराहरूलाई किनभने यो चाहिँ केयरफुल्ली गर्नुपर्ने कुराहरू पनि हो त्यस कारणले भविष्यमा उजागर हुँदै आउने धेरै कुराहरू पनि छन्। तर अहिले जुन आउटलाइन छ जुन मूल स्ट्रक्चरल फिचरहरू छन् ती स्ट्रक्चरल फिचर आइसकेका छन् र गएको वर्ष मात्रै हामीले एक ठाउँमा उत्खनन गर्न सुरु गरेका छौँ। यसपालि हामीले दोहोऱ्याएर गर्न भ्याइसकेका छैनौँ। त्यो ठाउँमा फेरि चिनिया यात्रीले भनेको मन्दिरको जुन हिस्सा हुनसक्छ अथवा पछि पनि पिसी मुखर्जीले पनि इन्डिकेट गर्नुभएको छ त्यहाँतिर हामी पुगिरहेका हौँ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ होइन। त्यस हिसाबमा हामी फेला पार्दैछौँ। अनि त्यसदेखि तेस्रो शताब्दी ईसापूर्वको अघि मैले कुरो गरेँ र बाहिरपट्टि पनि एउटा पूर्वी स्तूप भनेर हामी भन्छौँ कन्थक स्तूप भन्ने एउटा नाम पनि छ त्यसको त्यसको दक्षिणपट्टि एउटा बिहार कम्प्लेक्स हामीले फेला पारेका छौँ। त्यो दक्षिणपट्टि त त्यही स्तूप त्यो बिहार क्षेत्रको स्तूप हो त्यो पनि त्यो बिहार पनि हामीले त्यहाँ तेस्रो शताब्दी ईसापूर्वको बिहार भनेर डेटिङ नै गरिसकेका छौँ जहाँबाट हामीले 400 समथिङ कि 300 समथिङ 400 समथिङ 449 यो होइन सिल्भर कोइन पञ्चमार्कको होड नै भेट्यौँ हामीले त्यहाँबाट होइन। अहिले ठ्याक्कै मैले सङ्ख्या माटोको घैँटोमा राखेको त्यो चाहिँ इन्टेन्सनली राखेको कि मान्छेले यहाँ भन्छ नि कोइन भेट्नु भनेको गाड्दैन लुकाएर राखेको थियो पछि उनीहरूको मरे अथवा के भयो अनि पछिकाले भेट्यो त्यो होइन। यो चाहिँ जग निर्माण गर्नुभन्दा पहिला जग मुनि राखिएको कि इन्टेन्सनल विधिवत नै त्यो चाहिँ रिचुअल कुरा हो होइन। यो हिजो उसले एउटा कुरा बताएको थियो तपाईँले नै यो कुरा हामीलाई बताइदिँदाखेरि हुन्छ त्यो किन यो बाटो यसरी मोडियो भन्ने छ नि त्यो चाहिँ त त्यो पहिला जे देखियो त्यही अनुसार बाटो बन्यो नि त्यही होइन त्यो कुरा तपाईँ बताइदिनु होला। अब यहाँनिरबाट म अलिकति टाढैबाट भए पनि थोरै म यहाँ जानकारी दिलाउन चाहन्छु। हामी यसलाई सहरको कुरो गरिरहेको छौँ र शुद्धोधनलाई कन्टेक्स्टमा हेर्नु पऱ्यो। शुद्धोधन एक्लै बस्नु भएको थिएन उहाँको समयको इकोनोमी थियो र उहाँको दरबारभित्रको पनि जुन हायरार्की छ त्यो हायरार्की पनि थियो। त्यो हायरार्की भनेको इकोनोमिक हायरार्की मात्रै होइन कि यो लिभिङ शैलीको चाहिँ जुन हुन्छ कहीँ मन्दिर चाहियो कहीँ सिभिलियनलाई घर चाहियो कहीँ भारदारलाई घर चाहियो कहीँ राजालाई आफैलाई घर चाहियो त्यस कारणले यो बगैँचा यो थरीको
कुराहरू चाहियो एउटा सहरभित्र र इन्फ्रास्ट्रक्चर चाहिँ पानी चाहियो होइन त्यसको लागि पोखरी चाहियो र ढल चाहियो होइन यी सबै चिजहरूको कुरो गर्दाखेरि यो चाहिँ सिभिलियनको घर हामीले जुन देख्दैछौँ यो सिभिलियनको घर र यसको अर्को एउटा विशेषता हामीले चाहिँ यो क्षेत्रमा के नोटिस गरिरहेका छौँ भने सबैमा होइन तर केही भवनहरूमा हामीले प्रष्ट रूपमा देखेको कुरो चाहिँ प्लिन्थ लेभलसम्म जगबाट अलिकति माथिसम्म इँटाको गाह्रो उठायो सायद त्यो इकोनोमिक पनि हुन्थ्यो होला सायद त्यो यहाँको क्लाइमेटिक कन्डिसनको हिसाबले सजिलो पनि हुन्थ्यो होला अनि त्यसमा पोस्ट होल खाँबो गाड्ने पालहरू बनाइयो अनि खाँबो गाडेर माटोको लिउन लगाएर गाह्रो बनाइयो अनि माथि इकोनोमिक प्रस्पेरिटीको हिसाबले कहीँ खरले बनाइयो केन्द्रतिरमा गएपछि टायलले झिँगटीले छानो चाहियो त्यो विशेषताहरू हामीले देखेका छौँ र यो जुन संरक्षण हामीले गऱ्यौँ त्यो संरक्षण गर्दाखेरि हामीले के प्रयास गरेका छौँ यहाँ भने पुरातत्वविदले त उत्खनन गर्दाखेरि यो सबै चिजहरू हामीले देख्छौँ बुझ्छौँ तर यहाँ आउने अवलोकनकर्ताले पनि त्यो पुरातत्वविदले देखेको फिचर उनीहरूले पनि देख्न पाउन् र बुझ्न पाउन् भनेर हामीले यसलाई रेप्लिकेट गरेर कन्जर्भेसन गर्दाखेरि यहाँ बाहिर बरन्डा छ अनि कोठाहरू छन् है यतापट्टि पनि कोठा कोठा यहाँ बाहिर चोक यो चोक र यो क्रस रोडमा यसरी एउटा बाटो आउँछ अनि यतापट्टि एउटा अर्को बाटो ठाउँ ठाउँमा अहिले हेर्दाखेरि चाहिँ खालि एउटा जङ्गल मात्र अलि हामीले एउटा अब ऱ्यान्डम स्याम्पलिङ गरेर हामीले जहाँ उत्खनन गऱ्यौँ त्यसमा भेटेको भग्नावशेष अनुसार हामीले यो चिज बनायौँ अब यहाँ अलिकति पर्तिरपट्टि त्यहाँ मन्दिर छ अनि यो त्यहाँ पनि हाम्रो लाग्छ त्यहाँसम्म जान राम्रो नै हुन्छ यो चाहिँ अहिले जहाँ हामी हिँड्दैछौँ यो मूल बाटोको लाइनमा मात्रै हामी हिँडिरहेको छैन हामीलाई अनुकूल भएको ठाउँमा हिँड्दैछौँ पहिला यसरी नै मात्रै हिँडिन्थ्यो अब यसरी बाटो हो नि यो चाहिँ धेरैवटा बाटोमध्ये अहिले हामीले पनि बनाउनु भ्याएको बाटो मात्रै हो त्यो यहाँ अरू पनि बाटोहरू थियो अनि यो जति भुइँ माथि त्यो जमिन माथि आएको छ नि यो सबै चाहिँ नि हामीले नै आफूले बनाएको इँटा यो चाहिँ त्यति बेलाको साइजमा त्यति बेलाको आकृतिमा इँटा पनि बनाउन लगायौँ त्यति मात्र नभइकन जुन संरचना हामी गर्दैछौँ त्यति बेलाको फिचरहरू जस्तो यहाँ चाहिँ पोस्टल देखेको थिएन भने हामीले पोस्टल राखेका छैनौँ होइन यसमा छैन अनि तर त्यो तलसम्म जान्छ त्यो पोस्ट चाहिँ अब खाँबो अड्याउनलाई जति 3 इँटा गहिराइसम्म 4 इँटा गहिराइसम्म काटेपछि त्यो पोस्टलले यहाँदेखि चाहिँ एक्चुअली हामीले नै गरे हो हजुर तल जे पायौँ त्यसमा तल जे पायौँ त्यसलाई चाहिँ हामीले के गर्यौँ भने यथावत राखेर जियोफिजिक्स के अरे जियोफिजिक्स भन्दा जियो टेक्सटाइलले हामीले त्यसलाई ढाकिदिएका छौँ अनि त्यो जियो टेक्सटाइल माथि मात्रै जियो टेक्सटाइल भन्नाले भनेको एउटा के भन्ने छिटो नगल्ने टेक्सटाइल नै हो जुन माटोमा प्रयोग गर्न सकिन्छ त्यसलाई छोड्ने त्यसमाथि चाहिँ यो नयाँ अनि उसले तल जुन एङ्गलमा छ त्यो एक्ज्याक्टली जस्ताको तस्तै तल जस्ताको तस्तै यथावत माथि देखाइदिउँ जस्तै तिनीहरू बाँधिएको छ अनि तल माथि पनि बाँधिएको छ तल जे स्वरूपमा थियो यो राख्दाखेरिको इँटामा एलडिटी साल चाहिँ राखेको छ होला यसमा चाहिँ अहिले हामीले त्यसरी सालहरू राखेका छैनौँ होइन पहिला केही समय यहाँ एलडिटीले त्यो राख्ने पनि गरेको थियो अब के पनि भनिन्छ भने माइन्युटली हेर्न खोज्नेहरूले त्यो डिफ्रेन्स चाहिँ बुझुन् पछि युज गरेको हो भन्ने मेटेरियल छुट्यो मलाई लाग्छ मेटेरियल हेरेर पनि छुट्टिन्छ तर झट्टै हेर्दाखेरि यो कम्प्याटेबल चाहिँ एन्सियन्ट साइटमा कम्प्याटेबल हुने गरी त्यो तपाईँ बताइदिनु त्यहाँबाट यो किल्लाबाट बाहिर जाने भित्र आउने बाटो त्यहाँ पनि थियो त्यहाँ होइन त्यहाँ पनि थियो धेरैवटा बाटोमध्ये यो चाहिँ के थियो होला यो त यो ओपन कोर्टयार्ड थियो यहाँ ओपन कोर्टयार्ड थियो मुख्य बाटो त्यो छ त्यसपछि एउटा बाटो यसरी पनि आउँछ जुन अहिले हामीले यहाँ देखाइसकेका छैनौँ होइन यो फिजिकल सर्वेमा देखिएको छ यो चाहिँ ठुलो आँगन फराकिलो एउटा क्षेत्र थियो र यहाँ चाहिँ जुन 2टा कोठा जस्तो देखिन्छ बारिएको यो चाहिँ हाम्रो बुझाइमा यो मन्दिर थियो यो मन्दिर किन थियो भने प्राइभेट हाउसहोल्ड छ भने उसका हाउसहोल्डमा युज गरिने वस्तुका अवशेषहरू हामी फेला पार्छौँ
कुनै अफिसियल क्वार्टर थियो भने सिलहरू त्यहाँबाट जारी हुने जुन वस्तुहरू हुन्छन् त्यो हुन्छ कुनै वर्कसप थियो भने त्यो सामग्री चाहिँ त्यसको फिनिस्ड प्रडक्ट अथवा हाफ फिनिस्ड प्रडक्ट त्यस्तो भेटिन्छ मन्दिर थियो भने रिलिजियस कुराहरू भेटिन्छ त्यहाँ जस्तो साना देवीका मूर्तिहरू अनि दियोहरू है एभिडेन्समा भेटियो यो ठाउँमा चाहिँ अब यो त्यस कारणले यसलाई हामीले मन्दिर भनेर चाहिँ यसलाई मानेका छौँ अब यो ठाउँमा चाहिँ के भने यो खुला ठाउँ थियो अनि यो कोठाको साइज यसो हेर्दाखेरि भित्री गहिराई कम अथवा चौडाइ कम भएको कोठाहरू छ र मानिसलाई बसोबास गर्न धेरै सजिलो होला जस्तो छैन त्यसो गर्दाखेरि आज पनि हामीले काठमाडौँमा यसो कल्पना गऱ्यौँ भने सडकको दायाँ बायाँ साना साना कोठाहरू पसलहरू जुन छ त्यो पसलहरू सायद यो मन्दिरको आवश्यकता र मन्दिरमा भिजिट गर्ने जुन दर्शनार्थी छन् तिनीहरूको आवश्यकतालाई मिट हुने खालको सायद पसलहरू र एउटा एक्जिट यो मेन एक्सेसमा पनि छ त्यस कारणले त्यो चिजको हामी यहाँ परिकल्पना गर्छौँ भने यहाँ भित्रपट्टि चाहिँ फेरि यहाँ थोरै ओपन स्पेस छ अनि त्यसपछि अलिकति फराकिला कोठाहरू यहाँ भित्र बनाएको छ भनेपछि रेसिडेन्सियल क्वार्टर चाहिँ पछाडिपट्टि भइरहेको छ र अनि त्यस्तै हामीले कुनै एउटा ठुलो स्टोरेज जारको एउटा भग्नावशेष यहाँ फेरि फेला परेको थियो हामीले त्यसलाई यसरी नै हामीले चाहिँ बुझ्न सजिलो होस् भनेर त्यो कुरोलाई यहीँ नै थियो एक्ज्याक्टली जुन ठाउँमा थियो यहाँ अहिले हेर्दाखेरि त्यहाँबाट यात्रुहरू भित्रिने बाहिरिने यहाँको चाहिँ व्यापारीहरू भित्रिने बाहिरिने ठाउँ भयो एउटा द्वारको छेउमा मतलब किल्लाको द्वारको छेउमा एउटा मन्दिर अनि यहाँ पसलहरू अनि यहाँ चाहिँ एउटा खुला क्षेत्र त्यहाँ चाहिँ कुनै घरको भग्नावशेष पाइएन अब यहाँ यहीँनिर चाहिँ छैन है तर यो बाटोको दायाँ बायाँ अलिकति उता पूर्वतिर गएपछि हामीले त्यहाँ फेला परेका छौँ उत्खनन पनि गरिरहेका छौँ सबै चाहिँ अब हामीले कन्जर्भ गर्न पनि भ्याइसकेका छैनौँ अनि त्यो गर्दाखेरि पनि यहाँ पनि एउटा महत्त्वपूर्ण कुरो के छ सबैभन्दा तल्लो तहमा गयो भने पोस्ट होलको अवशेषहरू मात्रै भेट्छौँ 8औँ 6औँ शताब्दी ईसा पूर्वका अवशेष भेट्छौँ अनि पछिल्लो कालमा आएपछि इँटाका चाहिँ निर्माणहरू भएको देखिन्छ र यो बाटोको बारेमा कुरो गर्दा एउटा थप कुरो अघि पनि मैले भने एकभन्दा बढी प्रवेशद्वारहरू थिए है अहिले हामीले पश्चिमी द्वार र पूर्वी द्वार भनेर जुन चिन्ने गर्छौँ पश्चिमी द्वारबाट पसेर सिधै बाटो पूर्वी द्वारमा चाहिँ पुग्दैन अहिले चिनिने पूर्वी द्वारमा पुग्दैन अहिले चिनिने पूर्वी द्वारभन्दा अलिकति दक्षिणपट्टि अर्को एउटा ठाउँमा द्वार रहेछ हामीले उत्खननबाट चाहिँ त्यो बुझिसक्यौँ तर त्यसलाई कन्जर्भेसन गर्न बाँकी छ तर दुवै पूर्व र पश्चिम दुवै चाहिँ पछि ब्लक गरिएको छ अनि यो जुन बाटो अहिले हामीले हाम्रो उत्तरपट्टिबाट देखिरहेका छौँ यसको पश्चिमी किनारमा एउटा डिप्रेसन छ र हाम्रो स्टडीको उत्खनन नगरिकन जुन गरिएको स्टडी छ त्यसबाट त्यहाँ द्वार थियो भन्ने चाहिँ छ त्यसको डिटेल हामीलाई थाहा छैन तर बाटो जहाँनिर गएर पूर्वमा जोडिन्छ त्यो ठाउँमा चाहिँ अहिले पूर्वी द्वार भन्ने चिनिएको ठाउँ चाहिँ त्यो हो त्यो पूर्वी द्वार चाहिँ त्यो चाहिँ पछि पनि ब्लक गरिएको छैन त्यो इतिहासमै पनि ब्लक कहिले पनि गरिएको छैन सधैँ त्यो आवागमन त्यसमा खुला नै रहेको देखिन्छ त्यो चाहिँ मिश्रजीहरूले नै एक्सकाभेसन गर्नुभएको धेरै अगाडि नै कन्जो पनि उहाँकै समयमा गर्नुभएको त्यहाँको पनि एउटा कन्जर्भेसनको कुरो यहाँहरू हुन्छ भने टेक्टोनिक मुभमेन्ट भूकम्पले जुन वाल ढलेका हुन्छन् त्यो फिचरहरूलाई जोगाएको छ जुन कन्जर्भेसनमा एउटा ठुलो च्यालेन्ज हो त्यो च्यालेन्जले उहाँहरूले चाहिँ लिनुभएको छ गर्नुभएको छ अब यसपछि हामी के केन्द्रतिर जाउँ केन्द्र त यहाँ उता म्युजियम पनि जाने होला नि त्यहाँ त्यो त महत्त्वपूर्ण हुने गइगयो पहिला यहाँबाट निक्ल्यो पर्सनतिर जान्छु फर्केर आउँछु तपाईँ यतै हुनुहुन्छ म यतै नै हुन्छु यो जुन तस्बिर हिजो हाम्रो रविनले देखाए नि त्यसमा
त्यो संस्कृतिमा त्यो पनि हामीले हाम्रो टेलिभिजन प्रोग्राममा देखाउन पाए हुन्थ्यो यो जस्तै त्यो त्यो ऱ्याम्पार्टको कुरा छ नि हजुर र तपाईँले अहिले बताउँदै गर्दाखेरि जुन मुनिपट्टि चाहिँ नि त्यो खाल्डो काठको हजुर त्यो टिम्बर अडाउनलाई माथि यस्तो यो सबै कुरा उसलाई मैले भने भनेदेखि उसले देला नि त इमेज होइन मैले हिजै मेसेज पास गरिसकेका थिएँ ओके अब हाम्रो कतिपय पब्लिस हुन बाँकी कुराहरू छ सायद त्यो सेयर गर्न हामी सक्दैनौँ तर चाहिने जे कुराहरू छ अनि त्यो हामी सेयर गर्छौँ र हिजो मैले पहिल्यै मेसेज मैले पठाइसकेको थिएँ कि चाहिने कुरोहरू उहाँहरूले केही माग्नुभयो भने सेयर गर्न मिल्ने कुराहरू सेयर गर्नु है भनेको थिएँ एकपल्ट कुरा गरौँ न भइहाल्छ त्यो यो हामीले हिजो पोखरीको ठाउँ यहाँ भन्यो होला होइन हो यही हो अब यो मोडर्न पिरियडको पोखरी छ अब यसलाई चाहिँ अब च्यालेन्ज चाहिँ छ पोखरीको रूपमा ल्यायो भने फेरि त्यसको मेन्टेनेन्स चाहिँ प्रब्लम हुन्छ होइन अब कसरी यसलाई प्रेजेन्ट गर्ने भन्ने कुरो छलफलमै छौँ हामी अब यो ठाउँ जुन पहिला दरबार भनेर मानिन्थ्यो जापानिजले एस्काभेसन गरेको रिसो युनिभर्सिटीले ओके रिसो युनिभर्सिटीले गरेको र यो कन्जर्भेसन गर्दाखेरि चाहिँ यहाँ पनि पोस्टरहरूको लाइन छ कि फोटो तिनीहरूको पहिलाको हेर्दाखेरि उनीहरूले अब अङ्ग्रेजीमा रिपोर्ट नै पब्लिस गरेनन् जापानिजमा गरे अनि फोटोबाट मात्रै बुझिन्छ होइन तर त्यो फोटोहरू हेऱ्यो भने तल खन्दाखेरि त्यो स्ट्रक्चर चाहिँ मा पोस्टलहरू छ ब्रिकमै भएको पोस्टल त्यो चाहिँ उहाँहरूले कन्जर्भेसन गर्दाखेरि जसले गरेको हो त्यो रेप्लिकेट भएन कि त्यसमा यसको महत्त्वपूर्ण फिचर चाहिँ अब वालहरू पनि स्ट्रेट लाइन एकदमै पर्फेक्ट देखिन्छ नि जुन जुन एन्टिक फ्लेभर हो त्यो चाहिँ मिसिङ छ कि त जे गर्नु त्यति बेला पनि ठिक गर्नुभयो होइन अब त्यही म चाहिँ आलोचना गर्ने पक्षमा छैन कि त्यसबाट सिक्नुपर्छ भन्नेमा हो यहाँनिर म अलिकति मैले जियोफिजिक्सको जुन नक्सा भनिरहेको छु ठ्याक्कै यो जियोफिजिक्स नक्सा हो है यो सेतो प्याच भनेको यहाँ हामीले सर्वे गरेनौँ किनभने यो हिस्सा हो जहाँ एक्सकाभेसन भइ नै सकेको छ है यहाँ प्रिडोमिनेन्ट त ब्रिक स्ट्रक्चर हो त्यहाँ हामीले सर्वे गऱ्यौँ भने त्यही स्ट्रक्चरलाई मात्रै देखाउँछ त्यसले त्यसपछि यहाँ पानीको एउटा पोखरी अहिले पनि छ त्यस कारण यहाँभित्र हामीले गरेनौँ बाँकी चाहिँ हामीले कम्प्लिट यो भित्र गराएको छौँ त्यति मात्रै होइन वरिपरि पनि हामीले थुप्रै ठाउँ गरिसकेका छौँ अहिले हामी चाहिँ यसको कम्प्लिट नक्सा उपलब्ध छ भेरी रियरली अब त्यो पुरातात्विक साइटमा हुन्छ भुइँमुनि भएको जे जति छ यो यन्त्रले पत्ता लगाएको र कतै बाटो देखायो कतै पर्खा अब अलिकति म यसमा बताउँछु यो कालो जति देखिँदैछौँ हामी त्यो म्याग्नेटिक कन्ट्रास्ट जसको रिडिङ स्ट्रङ छ दायाँ बायाँ भन्दा भनेको मतलब इँटा हो त्यो है जुन सेतो ग्याप छ त्यो चाहिँ म्याग्नेटिक कन्ट्रास्ट नभएको लो हो त्यो नेगेटिभ हो त्यो है यो पोजिटिभ हो भने यो नेगेटिभ हो यिनीहरू बाटोहरू हुन् बाटोको लाइनहरूदेखि अहिले हामीले यति इन्टरप्रिटेसन भएपछि यसैबाट बुझ्न सक्छौँ कि अनि यो कम्पाउन्ड वाल 100 मिटर बाई 100 मिटरको कुरो गर्थ्यौँ अब सबै ठाउँमा क्लियर लाइन छैन तर उत्तरी हिस्सा पूर्वी हिस्सा दक्षिणी हिस्सा क्लियर लाइन छ पश्चिमी हिस्सामा लाइन क्लियर छैन त्यसैको आर्कोलोजिकल इन्टरप्रिटेसन हो यो बाटो रातो जति चाहिँ अब भग्नावशेष हो इँटा हो अनि यही हेर्दाखेरि हामीले के देखिराखेका छौँ हामीले धेरै फिचरहरू यसैबाट फेला पार्यौँ पोखरीको जुन म कुरो गर्दै थिएँ यो चाहिँ नक्सा अबैलाई यसरी फर्काएर हेर्नुपर्ने हुन्छ कि यो फेरि हामीले यो नक्सा यसरी किन राख्यो भने दक्षिणपट्टि घामेजीहरू रङ उड्दो रहेछ है अनि यसलाई उत्तर फर्काउँदाखेरि चाहिँ अलिक बढी समय टिक्दो रहेछ त्यही कारणले अब नक्सा फेरि उत्तर चाहिँ यता टाउकोमै पार्नुपर्ने अर्को डिसिप्लिन अब यसलाई त्यहाँ राख्न पाएको भए चाहिँ पर्फेक्ट हुन्थ्यो तर यो राखे एकै सिजनमा गयो कि पहिला यो दोस्रोपल्ट हामीले राखेको पोहोर साल है त्यो पनि हामी गर्दैछौँ अनि यो चाहिँ पोखरी अघि त्यहाँ हामीले जुन देख्यौँ ब्रिक इम्ब्याकमेन्ट भएको क्लियर कट छ हामीले एक्सकाभेसन गरेर पनि चेक गरिसक्यौँ र यो अहिले मेजर साइटमा अहिले हाम्रो कामको कन्सन्ट्रेसन चाहिँ यहाँ भइरहेको छ है त्यसले हामी कहाँ छौँ अहिले हामी चाहिँ भएको पोइन्ट भनेको यहाँनिर छौँ ओके अनि अनि यहाँ अब हामी प्रवेश गर्दैछौँ होइन यो प्रवेश गर्दैछौँ अनि यदि यहाँ अलिकति हिजो त्यहाँ हेर्नुभएको थियो यहाँले यो वाल
यो वाल है, यो कम्पाउन्ड वालको भाग यो भयो। अनि गेटवे जुन भित्र पस्ने हो ठ्याक्कै त्यो समेत यहाँ पिकअप गरिरहेको छ कि यसले। अब यो ठुलो नक्सा हुने भने त एकदमै इन्ट्रेस्टिङ छ कि यसैले ठुलो पार्न सकिन्छ यसैलाई ठुलो पारेर हेर्न सकिन्छ होइन। अब यो ठ्याक्कै लाइन छ। अनि यो मौर्य कालभित्र यो एउटा पहिलो किल्ला भइहाल्यो। किल्लाभित्र चाहिँ एउटा फेरि पर्खाल मौर्य काल। अब यहाँनिर कनक सरको प्रश्नमा यहाँ फेरि म जोडिहाल्छु। यो वाल चाहिँ मौर्य कालको हो, हामीले कन्फर्म गऱ्यौँ। अनि यहाँनिर एउटा बिहार छ, त्यो चाहिँ मौर्य कालभन्दा पछिको यो बिहार छ। त्यो बिहारको कोठाभित्र पनि हामीले एस्काभेसन गरेर तल गयौँ। त्यो चाहिँ मौर्य कालभन्दा अगाडिको फेरि पोस्टल जुन छ अगाडिको हामीले प्री मौर्यन ब्रिक स्ट्रक्चर, त्यसको प्रिसाइज डेटिङ चाहिँ भइसकेको छैन, प्रोसेसमै छ। तर त्यो चाहिँ हामीलाई के लागिरहेको छ भने 6th सेन्चुरी या 8th सेन्चुरी BC-को हुनसक्छ। त्यो अब ठ्याक्कै अहिले मैले भन्न सकिनँ, किनभने त्यो ल्याबको प्रोसेसमै छ। अघि मैले जति डेटका कुराहरू किटानी साथ भने त्यो चाहिँ ल्याबले सपोर्ट गरेका कुराहरू मात्रै भने, यो हामी प्रोसेसमै छौँ। तर भन्नु खोजेको चाहिँ मैले जुन लुम्बिनीको उदाहरण दिइरहेको थिएँ, त्यो 6th सेन्चुरी BC-देखि कन्टिन्युसली 20th सेन्चुरीसम्म साङ्क्टम साङ्क्टोरम चाहिँ एकै ठाउँमा रह्यो, लेभल माथि उक्लिँदै गयो। ठ्याक्कै त्यही फिचर चाहिँ यहाँ एकै ठाउँमा रह्यो। त्यही फिचर यहाँ छ। प्लान चाहिँ हामीले टिम्बर स्ट्रक्चरको प्लान छ यहाँ पनि। बाटो चाहिँ बनिसकेको छ त्यही बेलामा, अनि टिम्बर स्ट्रक्चरको प्लान भयो। त्यो टिम्बर स्ट्रक्चर पछि चाहिँ आएर अनि ब्रिक स्ट्रक्चर हुन्छ, ठाउँ चाहिँ त्यही रहन्छ। र यहाँ मौर्यन कम्पाउन्ड वाल छ। अनि त्यसभित्रपट्टि हामीले सुङ्ग र कुसाँडका यी फिचरहरू बिहारहरू हामीले यहाँ भेटेका छौँ। तर त्यो स्ट्रक्चरको मुनि गहिराइमा जाँदाखेरि चाहिँ हामीले टिम्बर स्ट्रक्चर भेटिरहेको छौँ, जुन चाहिँ निश्चित रूपमा मौर्यनभन्दा अगाडिको हो। कहिलेको हो, बुद्धकै समकालीन हो कि त्योभन्दा अगाडिको हो, त्यो चाहिँ निश्चित गर्न बाँकी छ है। र यो चाहिँ बडा इन्ट्रेस्टिङ कुराहरू यहाँ भइरहेछ। माथि पुरानै बाटोबाट जाउँ। यो चाहिँ अहिलेको अवलोकनकर्तालाई पनि त्यही एक्सपिरियन्स होस् भनेर यो बाटोहरू यो सबै चाहिँ नि एउटा इमेजिङ मेसिनले सम्भव बनायो। यो बाटो हिजो बताउँदै थियो, यो चाहिँ कब छ, यो चाहिँ यो हामीले किन यो यस्तो गर्यो भने पहिलाको बाटो पनि यस्तै थियो। यही कुरा बताउँछ क्यामेरा। यो हामी आउँदैछौँ सिधा। अब विभिन्न मुलुकमा अन्यत्र चाहिँ नि आर्कियोलोजिकल साइटहरूमा यो सिधा मात्रै हुन्छन्, यहाँ यो किन बाङ्गियो बताउनुहोस् त। अन्यत्र मुलुकको यहाँले कुरो गर्नुभयो। सामान्यतया जुन की फिचरहरू छ त्यो की फिचरमा भिजिटरलाई पुर्याउनको निम्ति बाटो दिइन्छ। अनि त्यो बाटो सिधा प्लान गरिन्छ। तर हामी चाहिँ की फिचरमा भिजिटरलाई पुर्याउने पनि हो, सँगसँगै हामीले के पनि प्रयास यहाँ गरेका छौँ भने त्यो बाटो चाहिँ जुन बाटोबाट अहिले भिजिटरलाई पुर्याउन खोजिरहेका छौँ, त्यो बाटो चाहिँ एन्सियन्ट रुटमै परोस्, पुरानै बाटोमा परोस् भन्ने हिसाबले हामीले गरिरहेका छौँ। र मुख्यतः पुरानो बाटो चाहिँ नि तपाईँको त्यो जुन यन्त्रले देखायो यहाँ गएर मोडिदो। अब यहाँ मूलतः पहिलाका बाटाहरू सबै सोझा नै छन्, सिधै उत्तर दक्षिण पूर्व पश्चिम गइरहेका छन्। ग्रिड आयरन प्याटर्न जुन मैले भने, अब हरपन हिसाबमा जस्तै सोझो बाटाहरू छन् यहाँ। पछि सुङ्ग कुसाँड कालमा पनि त्यस्ता बाटाहरू बनेका धेरै साइटहरू हाम्रो जानकारीमा छन्। तर केही ठाउँमा चाहिँ अपवाद स्वरूप कर्भी भएको छ, घुमेर गएको छ। मलाई लाग्छ कुनै फिचरहरू यहाँ थियो होला कुनै कारण त्यति बेला, जुन अहिले हामीले अनुसन्धान गर्न भ्याइसकेका छैनौँ। भविष्यमा थाहा होला त्यो कारण चाहिँ। तर जे बाटोको एलाइनमेन्ट हामीले त्यहाँ देख्यौँ, त्यो बाटोको एलाइनमेन्टलाई हामीले नबिगारिकन जस्ताको तस्तै राखिदिने प्रयास गऱ्यौँ। उसले अब यसै भनौँ न, सिद्धार्थ गौतम कुरा गरौँ, शुद्धोधनकै कुरा गरौँ। शुद्धोधन यही बाटोमा हिँड्दाखेरि जसरी अहिले हामी यहाँ आइसकेपछि मोड्छौँ, त्यसरी नै कुनै पनि मोड्थे। अझ अब मलाई लाग्छ आस्थावान व्यक्तिहरूलाई त भगवान बुद्धको कुरो गऱ्यौँ भने बढी राम्रो होला। र भगवान बुद्ध नै यहाँ हिँड्नु भएको थियो, तर जति बेला उहाँ हिँड्नु भएको थियो यसरी नै हिँडिरहनु भएको थियो। अहिले उहाँकै फुट स्टेप हामी पछ्याइरहेका छौँ। हाम्रो प्रयास के पनि सिद्धार्थ गौतम यो ठाउँमा पहिला त 29 वर्षसम्म यहीँ नै बसे, यहीँ हुर्के, यहीँ उहाँको चाहिँ नि जे जति क्रियाकलापहरू त्यो गरे। गृहस्थी, राहुल बच्चा जन्मे,
विवाह भयो, यहीँबाट सबै कुरा भयो। त्यसपछि पछि पनि आए। त्यसैले अवश्यम्भावी छ कि उहाँ यही बाटोमा हिँडेर यो ठाउँमा आएपछि उहाँ पनि सिधा जानु भएन, यो पुरानै बाटोको चाहिँ नि माथि यो बाटो अहिलेको यो प्लेटफर्म राख्यो हुनाले उहाँ पनि यसै गरी मुडेर यतै हिँड्नुभयो त होइन? एक्ज्याक्टली, कुरो त्यही हो। र उहाँको चोइस होइन कि, किनभने बाटो पनि उहाँको कालखण्डभन्दा अगाडिदेखि नै प्लान गरिएको सिटी। त्यसरी आएर यसमा मलाई लाग्छ हिजो प्रोफेसर कनिङhamले पनि त्यो उल्लेख गर्नुभयो होला। अर्थशास्त्रमा मानसारामा जुन उल्लेख गरिएको छ सहरको बनौटको बारेमा कुरो गरिएको छ, हाम्रो बुझाइ के थियो भने त्यो एउटा काल्पनिक अवधारणाहरू हो भन्ने थियो। तर अहिले हाम्रो यो उत्खननबाट के प्रष्ट भएको छ भने त्यति बेला यस्ता अवधारणाहरू व्यवहारमा थिए। त्यो व्यवहारमा भएको अवधारणाहरूलाई अर्थशास्त्रमा लेखिएको रहेछ कि, लेखिएको रहेछ। त्यस कारणले मतलब कल्पना गरेर कसैले लेखिदिएको होइन कि व्यवहारबाट बुझेर व्यवहारमा जे थियो त्यही कुरो उहाँले चाहिँ त्यहाँ देखेर बनाएको रहेछ। त्यस कारण त्यो कुरो पनि सँगै, किनभने यो अवशेषको काल र अर्थशास्त्र लेखिएको कालको अन्तर जुन हेर्ने हो भने यो जेठो हो। यो जेठो कोष प्रसादजी र चाहिँ नि बसन्तजी दुवैजना पुरातत्त्वका विद्यार्थी विद हगि। मलाई यो बाटोको यो मोडलाई सिद्धार्थ गौतमको ऐतिहासिकतासँग फेरि पनि जोड्न मन लाग्यो कि एक त सिद्धार्थ गौतम भने चाहिँ नि एउटा ऐतिहासिक व्यक्तित्व, इतिहासले पुष्टि गरेको व्यक्तित्व, जबकि कतिपय अरू धर्म पन्थका चाहिँ नि ले मान्ने व्यक्तित्वहरू चाहिँ नि एउटा कम्पोजिट हिस्टोरिकल व्यक्तित्व हुनसक्छ, कम्पोजिट। तर सिद्धार्थ गौतम त वास्तविक व्यक्ति नै थिए, एकजना भौतिक रूपमा हगि। त्यो एक भयो। दोस्रो, यो कपिलवस्तु उहाँको हिँडडुलको ठाउँ भयो, बसोबासको ठाउँ भयो, त्यो पनि ऐतिहासिक। त्यसमा पनि यो बाटो जुन तपाईँहरूले चाहिँ नि उजागर गर्नुभयो यो भैमुनि भए तापनि विशेष यन्त्र प्रयोग गरेर, आधुनिक यन्त्रले चाहिँ नि यहाँ मुनि बाटो छ भनेर जुन गर्नुभयो, त्यो बाटोमा सिद्धार्थ गौतम हिँड्दथे। त्यो हिँड्ने क्रम पनि अब ऐतिहासिक मान्नु पर्यो हामीले, किनभने यहाँ आएपछि मोडेर सिधा नगएर। त्यसैले मलाई लाग्यो कि सबै कुराले हामीलाई चाहिँ नि यो ठाउँको ऐतिहासिक भ्याल्यु र सिद्धार्थ गौतमको सन्दर्भ मात्र होइन कि उति बेलाको काललाई चाहिँ नि जीवन्त बनाउनु हाम्रो प्रयास त्यो हो, हाम्रो प्रयास त्यो हो। अब हामी यहाँबाट चाहिँ नि हामी यो दरबार यो मलाई यो चाहिँ गजब लाग्यो, यो मोडलाई मलाई चाहिँ छोड्यो कि। हामी अनेस्ट हुन खोजेको हौ। के कुरा गर्नुभयो यसले त कति जगाउँदो रहेछ भाव हेर्नु। अनि हामीले गाइड बुक पनि पब्लिस गरिदिएका छौँ है। अनि यहाँ लोकल गाइडहरूलाई पनि हामी ट्रेनिङ दिन्छौँ र रिफ्रेसर कोर्स पनि हामी बेला बेलामा उपलब्ध गराउँछौँ। र गाइडहरू पनि एभाइलेबल छन् कि अब अलिक अथेन्टिक एक्सप्लेनेसन दिने कुराहरू पनि यहाँ उपलब्ध छ। मतलब धेरै हिसाबले हामीले यसलाई सम्हाल्न प्रयास गरिरहेका छौँ। अझै ठिकठाक छ, स्वास्थ्य ठिक छ, गइरहेछ गोरखपुर डक्टरमा? जानु पर्दैन अहिले? ए उसले डाक्टरले भन्छ कि त्यो तपाईँको पिसाब नली चाहिँ पत्लो भएछ, अपरेसन गर्नुपर्छ। अनि गइएन सर अपरेसन। ल पछि कुरा गरौँला है, म एकछिन सुन्छु। अब अघि मैले भने जस्तो यो चाहिँ नगर प्रवेश गर्ने, नगर होइन कि यो केन्द्रीय भागमा प्रवेश गर्ने हिस्सा बाटो यो हो होइन। पर्खालको लाइन यो चाहिँ हामीले कन्जर्भ गरेको हिस्सा यो हो होइन। यो एलाइनमेन्टमा जहाँ अहिले छोपेको पुरानो यो निलो प्लास्टिकले छोपेको केही इँटाहरू सडिसकेका छन्, केही इँटाहरू जुन सडिसकेका छन् त्यहाँ गइरहेछ, कुनै इँटा सडेका छैनन् देखिएको छ। र त्यो लाइन उता अगाडिका पछि अरू इन्ट्याक्ट, यहाँ चाहिँ अलिकति बिग्रेको हिस्सा हो यो। अनि यो सबै चाहिँ हामीले पछि यो चाहिँ यो हिस्सा चाहिँ तलसम्म होइन, त्यो पुरानोदेखि माथि त्यहाँ नयाँ इँटा ठ्याक्कै छुट्टिन्छ, त्यहाँदेखि माथि त्यहाँदेखि नयाँ इँटा हो। अनि यो चाहिँ पछि पुरेको यो त यो पुरानो त्यहाँदेखि हो हो हो। त्यो केले छोपायो त्यो सेतो? त्यो त ढुसी आएको होला कि सेतो प्लास्टिक पऱ्यो।
जियो टेक्सटाइल नै जियो टेक्सटाइल जियो टेक्सटाइल नै हो त्यो छ नि यो कम्पाउन्ड वाल उता अनि गइरहेको छ यतिका धेरै भरिनु कारण चाहिँ नि बेला बखतको चाहिँ नि बाढीले बाढीले होइन यो यो भत्केकै प्राकृतिक के बस्नेजीले पनि बताउनु होला एउटा त जब भत्किन्छ अथवा नभत्किन पनि जुन हावालाई अवरोध हुन्छ माउन्ट कसरी क्रिएट हुन्छ भन्दाखेरि त्यो ठाउँमा हावाले माटोको कण त बोकेर आउँछ अब्स्ट्रक्सन हुने बित्तिकै हावा चाहिँ अगाडि बढ्छ माटो चाहिँ छोडिदिन्छ त्यहाँ एउटा त त्यो प्रोसेस हो यसै पनि त्यो भग्नावशेष इँटा प्रयोग गरेको ठाउँमा है प्रि हिस्टोरिक साइडमा यस्तो देखिँदैन फेरि हिस्टोरिकल साइडमा जहाँ इँटा प्रयोग भएको छ त्यहाँ देखिन्छ दोस्रो कुरो चाहिँ त्यहाँ भेजिटेसन हुन्छ त्यो ग्रोथ हुन्छ अनि त्यो त साइकल चलिरहन्छ अनि त्यो मर्दै जान्छ होइन मर्दै गएपछि अनि त्यो माटो जम्मा हुँदै जान्छ त्यस कारणले आर्कोलोजिकल साइट चिन्ने हिस्टोरिकल आर्कोलोजिकल साइट तर यति अल्गो चाहिँ यहाँ यसमा पनि माटो थियो त्यो माटो पनि पछि अनि यहाँ चाहिँ अरू पनि के छ भने जस्तो यो वालको बारेमा हामी के बुझ्छौँ भने तुलना गर्दाखेरि हामी लोमानथाङको वाल सिटीलाई सम्झ्यौँ अहिले है यत्रो भव्य स्ट्रक्चर यहाँ हामीले देखाएको छौँ जगमा है यदि माथिको इँटा पर्खाल ढलेको भए त्यो इँटा त यहाँ केही हुनुपर्ने नि त तर हामी दायाँ बायाँ त्यस्ता अवशेष चाहिँ हामीले यहाँ भेटेनौँ तर के चाहिँ भेट्यौँ भने यहाँको माटोमा राम्रो यहाँको माटोको जुन नमुना परीक्षण बोल्लामा त्यसमा राम्रो लिसाइलो माटोको अंशहरू भेट्यौँ भने चाहिँ हाम्रो अनुमान के छ भने लोमाङथाङलाई अघि मैले सम्झेको कारण के हो भने प्लिन्थ लेभलसम्म त्यो कुरो अन्त पनि हामीले देखिरहेको छौँ स्ट्रक्चरमा प्लिन्थ लेभलसम्म चाहिँ ब्रिक छ इँटा लगाएको छ अनि त्यसपछि त्यहाँ माटोको पर्खाल हुनसक्छ अब यहाँ चाहिँ पोस्टहोल पनि हामीले देखेनौँ त्यसपछि भित्रपट्टि पोस्ट थियो होला अब त्यो माथिल्लो लेयर चाहिँ सायद ड्यामेज भएको कारणले देखेनौँ या पोस्टहोल नै बनाइएको थिएन यति चौडा छ कि परेन कि त्यसरी माटोको तर यहाँ लोमाङथाङ चाहिँ ड्राई एरिया हो त्यहाँ पानी पर्दैन त्यस कारणले त्यतिकै छोडिदियो यहाँ चाहिँ त्यसरी माटोको पर्खाल छोड्न मिल्ने ठाउँ होइन त्यस कारणले माथि सायद केही छानो खरको थियो कि प्रोटेक्ट गर्ने त्यस्तो वाल थियो होला भन्ने हाम्रो अनुमान तर यो चाहिँ नि शुद्धोधन पछिको शुद्धोधन पछिको इँटा देख्ने बित्तिकै हामी यसलाई शुद्धोधन पछिकै मानौँ तर यो चाहिँ अघि मेरो भने 3rd सेन्चुरी BC-को इँटा देखिने बित्तिकै शुद्धोधन पछिको इँटा शुद्धोधनको समय छैन बेलामा इँटा थिएन पोस्टै थियो पोस्ट नै हो पोस्ट र माटो त्यस कारणले अहिले जुन सिनेमाहरूमा देखिन्छ अब श्रीलङ्कनले पनि बनाइराखेका छन् इन्डियनले पनि बनाइरहेका छन् टेलिसिरियलहरू जुन भव्यता देखिन्छ त्यो भव्यता चाहिँ दुर्भाग्यवश यसैको बारेमा एकछिन चर्चा गरौँ त अब हामी सायद चाहिँ नि यो उति बेलाको चाहिँ नि अलिकति गण्यमान्य बस्ने ठाउँ र दरबार क्षेत्र छिर्दैछौँ होइन हामीलाई जुन कुरा देखाइन्छ नि कोष प्रसादजी र हाम्रो अनुमान जस्तै हिन्दू भगवानहरूको चाहिँ नि देवदेवीको कुरा चाहिँ नि राजा रवि वर्माले पेन्टिङ गरे गोरा गोरा चिटिक्क परेको चाहिँ नि युरोपियन शैलीका चाहिँ मुहारहरू अरे र हाम्रो मनमा उनीहरू नै हाम्रो भगवानको लागि अनि पछि गएर टेलिभिजन बनाउँदाखेरि त्यसलाई नै मोडल बनाइयो त्यस्तै गरिकन बुद्ध भगवान र उहाँको परिवेश उहाँ बस्ने घर वास्तु कला यी सबैलाई चाहिँ नि कस्तो हुन सक्थ्यो तर हाम्रो मनमा चाहिँ नि के कुरा गरेको छ बुद्ध पहिला म आर्किटेक्चरबाट आइकोनोग्राफीमा अलिकति जोड्न चाहन्छु है भगवान बुद्धको समयमा बुद्धको मूर्ति बनेको भन्ने केही चाहिँ चन्दनमा बनेको अरेको चाहिँ केही छ तर फेरि मेटेरियल रिमेन त्यसको केही पनि छैन है ठ्याक्कै उल्लेखै नभएको चाहिँ होइन म अलिकति के भने मेरो जानकारीमा जति छ त्यो कुरोमा इमान्दार भएर सेयर गर्न खोजिरहेको छु कतिपय मैले भनिरहेका कुराहरूमा पनि कन्ट्राडिक्ट गर्ने भएका फ्याक्ट पनि म यहाँ सम्झेसम्म उल्लेख गर्दैछु है त्यस कारणले मूर्तिकै उल्लेखै नभएको चाहिँ होइन तर मेटेरियल रिमेन छैन बुद्धको समयभन्दा 200, 250, 300 वर्ष पछाडिसम्म पनि बुद्धको रिप्रेजेन्टेसन चाहिँ सिम्बलले हुन्थ्यो है छत्र खराउ आदि कमलको फुल थ्रोन अब यसरी चाहिँ रिप्रेजेन्टेसन हुन्थ्यो बुद्धको पर्सनिफाइड एन्थ्रोपोमर्फिक फिगर चाहिँ बुद्धको बन्दैन थियो
र जति बेला बुद्धको फिगर बन्न थाल्यो तिनीहरूले त बुद्धलाई देख्नु भएको थिएन है बुद्धलाई त देखाएको थिएन अनि आधार के हो भने महापुरुषको 32 लक्षण अनि 32 लक्षण चाहिँ हाल्नु पर्यो है अनि फेसियल जुन स्ट्रक्चर छ त्यो फेसियल स्ट्रक्चर त्यो जुन एपियरेन्स छ त्यो एपियरेन्स चाहिँ दाहिने देब्रे जो मान्छे देखियो त्यो एपियरेन्स त्यही समाजको त्यो एपियरेन्स आयो त्यही हुनाले नेपालमा बन्ने बुद्धका फिगरमा केही रिप्रेजेन्टेटिभ फिचरहरू चाहिँ कमन छन् जापानमा बन्ने छ या कोरियामा बन्ने छ या भारतमा बन्ने छ तर फेसियल जुन एपियरेन्स छ त्यसको आफ्नो विशेषता छ र हामीले झट्ट मूर्ति हेर्दा कहाँको हो भनेर छुट्याउँछौँ है व्याख्या गर्न नजानुला छुट्याउन सक्छौँ है त्यसरी नै आर्किटेक्चरको बारेमा पनि उनीहरूले महत्त्वपूर्ण मान्छेहरू बस्ने आर्किटेक्चर कस्तो हुन्छ भन्ने कुरोको जुन ज्ञान वास्तुशास्त्रबाट पाएको छ आफ्नो आफ्नो ठाउँमा त्यसैलाई रेप्लिकेट गरे त्यो रिप्रेजेन्टेसनमा जे उनीहरूले मेनिफेस्ट गर्न खोजिरहेछन् त्यसमा त्यसैलाई रिप्रेजेन्ट गरे त्यस कारणले जुन कालखण्डमा जे जुन जुन कपिलवस्तुको रिप्रेजेन्टेसन जुन जुन ठाउँमा भयो त्यो उनीहरूको ज्ञानको मेनिफेस्टेसन हो क्या त्यो उति बेलै पनि मेनिफेस्टेसन हो तर कपिलवस्तुमा जहाँ बन्यो त्यो कपिलवस्तुको वातावरणमा प्राप्त सामग्री कपिलवस्तुको वातावरणमा प्राप्त टेक्नोलोजी र कपिलवस्तुको वातावरणमा प्राप्त एक्सपर्टिज यसको कम्बिनेसनमा बन्ने हो र त्यो हामी मात्र होइन सबै विद्वानहरू के कुरोमा सहमत छन् भने त्यति बेला इँटा थिएन अब इँटाको मैले रोकिहालेँ सो शुद्धोधनको दरबारमा जहाँ चाहिँ नि सिद्धार्थ गौतम हुर्किए उनको वरिपरि इँटा हुँदैन थियो के हुन्थ्यो अब यहाँ इँटा भनिसकेपछि फेरि हाम्रा दर्शकहरूलाई भ्रम नहोस् इतिहासका तथ्यहरू चाहिँ मैले पनि यो कतिपय बिर्सिएर उल्लेख नगरेको हुनसक्छु तर यहाँ सम्झिएँ मैले बारम्बार इँटा थिएन भन्दैछु तर हरप्पन सिभिलाइजेसनमा इँटा थियो त्योभन्दा अगाडिको हरप्पन सिभिलाइजेसन चाहिँ थियो तर त्यसपछि त्यो टेक्नोलोजी फर्कटेन छैन बिर्सियो र बर्न ब्रिकको हरप्पनमा त बर्न ब्रिक र मड ब्रिक दुइटै भेटिएको छ तर बर्न ब्रिकको चाहिँ टेक्नोलोजी पछि त्यो हराउँछ र शुद्धोधनको कालखण्डमा बर्न ब्रिकको चाहिँ टेक्नोलोजीको बारेमा कतै पनि जानकारी छैन फेला पनि परेन कहीँ पनि यहाँको मात्र म कुरो गरिरहेको छुइनँ सिद्धार्थ गौतम बढेको हुर्केको घर आँगन कस्तो थियो मैले त्यसैमा म आउँदैछु बनाउँदाखेरि पहिला फ्रेम स्ट्रक्चर बनाएको काठको अनि माटोलाई पनि समाउनलाई त केही चाहियो नि आधार नर्कट है अनि त्यसको रिड्सहरूको जुन जाली जस्तो बनाएर बार लगायो अनि त्यसको दायाँ र भित्र र बाहिर दुवैतिरबाट माटोले ल्याउन् जुन अहिले पनि गाउँघरमा देख्न सकिन्छ अनि त्यसपछि खरको कति तला अब त्यो स्ट्रक्चरले एक तलाभन्दा बढी चाहिँ पर्मिट गर्दैन अनि छाना है छाना खरको त्यति बेला चाहिँ खरकै छाना उसले हामीले कपिलवस्तुको अवधारणा म आफ्नै पनि अवधारणा म अहिले फेरबदल गर्नुपर्ने भयो यहाँहरूले बताइसकेपछि कि यो ठाउँलाई अहिले त परिभाषित गर्छ इँटाको पर्खाल इँटाको चाहिँ नि गारो इँटाको चाहिँ नि बेस फाउन्डेसनले तर ठाउँ चाहिँ नि यही हो तर सिद्धार्थ गौतमले देखेको इँटा यो होइन सिद्धार्थ गौतमलाई चाहिँ थाहै थिएन यो इँटाको बारेमा र यहाँ चाहिँ अझै म के कुरो जोड्न चाहन्छु भने तर कपिलवस्तुको पहिचानको सन्दर्भमा इँटाको नि महत्त्व छ इँटाको किन महत्त्व छ भने अगाडि पनि हामीले कुरो गऱ्यौँ सिद्धार्थ गौतम अथवा शाक्यमुनि गौतम र शुद्धोधनको बारेमा जे हामीलाई जानकारी छ त्यो उहाँहरूको कन्टेम्पोरेरी हुन त अभिलेखीकरण लेखिएको चाहिँ उहाँहरूभन्दा पछि हो बुद्धको कालभन्दा पछि लेखियो तर विश्वास के छ भने उहाँहरूको कन्टेम्पोरेरी हो बुद्धको आफ्नो टिचिङहरूमा नै राखियो जुन बुद्धिस्ट लिट्रेचर पाली लिट्रेचरहरू छ त्यसमा केही विवरणहरू छ त्यो विवरण मिल्न जान्छ नम्बर 1 नम्बर 2 पछि आएका चिनिया यात्रीहरूले दिएका विवरणमा मिल्न आउँछ अब यहाँनिर चाहिँ चिनिया यात्रीको विवरणको कुरोलाई अलिकति हामी विश्लेषण गरेर हेरौँ त्यो भनेको के भने उहाँहरू चाहिँ के अरे आर्कोलोजिस्ट त हुनुहुन्न थियो त्यति बेला आर्कोलोजी भन्ने साइन्स नै थिएन होइन उहाँहरू त पिलग्रिम हुनुहुन्थ्यो
आस्थाले आउनुभएको थियो, आउनुभयो, भ्रमण गर्नुभयो। त उहाँले शुद्धोधनको अथवा बुद्धको समयको टिम्बर स्ट्रक्चर त देख्नु भएन, किनभने त्यो त हराइसकेको थियो। उहाँहरूको कालमा त जे थियो यो मौर्यन भनेको उहाँ आउनुभन्दा फाइयनकै कुरो गर्ने हो भने पनि 800 वर्ष अगाडि है, 800 वर्ष अगाडि त्यो इँटा बन्न थालिसकेको थियो। त्यस कारणले उहाँहरूले जे देख्नुभयो भग्नावशेष त्यो सबै इँटाको भग्नावशेष देख्नुभयो र उहाँहरूले दिएको विवरण चाहिँ इँटाको भग्नावशेषमा मिल्न जरुरी छ। यहाँ दुईटै कुरो जरुरी छ। एउटा त बुद्धिस्ट लिटरेचरमा दिएको एक्सप्लेनेसन चाहिँ डिस्क्रिप्सन चाहिँ मिल्न जरुरी छ, त्यो इँटाको थिएन है। पछि रिराइट गरिएको थपिएकोमा चाहिँ अब धेरै कुरो आउँछ, त्यसलाई त्यो बेग्लै कुरो हो। तर म पाली लिटरेचरको कुरो गर्दैछु, त्यो पनि मिल्छ भने यहाँ चाइनिजले भनेको कुरोहरू पनि जुन इँटाको भग्नावशेषको कुरो गरेको थियो त्यो पनि मिल्छ। पालीले भनेको मुनि मिल्यो होइन, वेन्साङले भनेको माथि मिल्यो होइन। त्यस कारणले यसको पनि आफ्नो महत्त्व छ र यसको महत्त्व चाहिँ के कारणले पनि छ भने अघि मैले भने निरन्तरता। यो साइट कति लामो बाँच्यो भन्दाखेरि 8औं शताब्दी ईसा पूर्वदेखिको हामीले ह्युमन फुटप्रिन्ट भेट्यौँ यहाँ होइन। पोस्टहोलको चाहिँ हामीले एनालिसिस गऱ्यौँ र यहाँबाट ठ्याक्कै उत्तरपट्टि हामी देख्छौँ अलिकति त्यो झिलिमिली भइरहेको। अब त्यो चाहिँ समयमाईको मन्दिर भनेर अहिले चिनिन्छ। त्यहाँ एउटा मेजर मोनुमेन्टको भग्नावशेष हामीले फेला पारेका छौँ त्यो गुप्ता पिरियडमा अथवा 5th सेन्चुरी एडी ताकाको। र त्यसको लाइफ चाहिँ त्यो 10th सेन्चुरी एडी 10औं शताब्दी ईसा पूर्वसम्म त्यो युजमा थियो त्यो साइट। त्यसपछि एब्यान्डन भयो। एउटा अर्को यसमा फेरि के कोइन्सिडेन्स भने 1930s तिर सानी भन्नेले बैराटमा एक्सकाभेसन गर्नुभएको थियो। उहाँले पनि ब्रिक स्ट्रक्चरभन्दा तल टिम्बर स्ट्रक्चर पोस्टलको चाहिँ कुरोहरू फेला पार्नु भएको छ। त्यो नोट गर्नुभएको छ, उहाँको रिपोर्टमा आएको पनि छ त्यो कुरो है। तर के भने जियो आर्कोलोजीले उहाँलाई थिएन, अब त्यो डेप्थमा एनालिसिस हुँदैन थियो। तर इन्डिकेसन त्यति बेला नै छ है। त्यो इन्डिकेसनबाट अब हामी केले यहाँ जे भेटिरहेका छौँ, अब म त भन्दैछु नि हामी भाग्यमानी रहेछौँ कि त्यो जोडिएर जान सक्यो होइन। त हामीले नै मात्र नौलो कुरो गरिरहेका छैनौँ कि यो कुरो चाहिँ थियो पहिला आफ्नो इन्डिकेसन पनि देखाएको थियो। बाबु कृष्ण रिजालको रिपोर्टमा पनि यहाँ पोस्टलहरूको देखाएको छ। उसमा एउटा कुरा गरौँ न, ध्यानमा चाहिँ दिन नसक्छ। मलाई चाहिँ नि आफूलाई चाहिँ नि सिद्धार्थ गौतममै चासो भयो हुनाले यो गेट हेरिसकेपछि त्यता दरबारतिर नजाउँ, त्यो त इँटाको दरबार हो, सिद्धार्थ गौतम पछिको हो है। यहाँ बरु यो यसको छेउमा जुन उत्खनन भइरहेछ नि, तपाईँलाई ती किनभने यो द आर्कियोलोजिस्ट हु इज अल्सो सुपरभाइजिङ दिस, यसको बारेमा बरु कुरा गरौँ के भयो। एउटा थोरै अझै म क्लियरिफाई गरेर जान्छु। यो भित्र इँटाको दरबार हो, मेजर फिचर इँटाको छ। जियोफिजिक्सले त्यो इँटालाई पिकअप गरेछ। तर अघि मैले त्यहाँ सुरुमा त्यो एउटा नक्सा देखाएर भनेको थिएँ, यहाँ भित्र पनि प्री ब्रिक स्ट्रक्चरल एभिडेन्सेसहरू छ यहाँ भित्र पनि। जस्तो यही कुरो गर्ने भने यो अहिले हामी जुन बिहार देख्दैछौँ, बिहारको भग्नावशेष, यो पर्खालभन्दा पनि कान्छो हो। त्यो यो मौर्यन पर्खालभन्दा पनि कान्छो हो त्यो। तर यसै भित्रको एउटा कोठाको भित्री भागमा हामी डेप्थसम्म गयौँ। त्यो डेप्थसम्म जाँदाखेरि योभन्दा पुरानो समयको हामीले चाहिँ टिम्बर स्ट्रक्चरको अवशेषहरू, त्यो लडेको टिम्बरको चाहिँ जुन डिप्रेसन हुन्छ त्यो स्लट पनि फेला पारेका छौँ, पोस्ट होल पनि फेला पारेका छौँ। त्यो डेटिङको प्रोसेसमै छ। लडेको टिम्बरको डिप्रेसन पनि त्यो फेला पारेको छ होइन। त्यो लग चाहिँ किनभने त्यो त डिके भएर जान्छ र त्यो त्यहाँ जुन फिल भएको मेटेरियल चाहिँ त्यो कन्ट्रास्ट हुन्छ, फरक मेटेरियल हुन्छ होइन। अनि त्यो सबै हामीले पिकअप गरेका छौँ र त्यो ल्याबको प्रोसेसमै छ अहिले। भनेको त्यो निश्चित रूपमा प्री मौर्यन हो, प्री ब्रिक हुँदै हो। त्यस कारणले त्यस्तो चाहिँ सङ्केतहरू अहिले खालि एउटै समस्या के छ भने भित्र ती सबै चिज अहिले हामी देख्न सक्दैनौँ, त्यति मात्रै हो। तपाईँको उसले चाहिँ देखाइसक्यो यन्त्रले चाहिँ यन्त्रले मात्र नि, त्यो त फिजिकली हामीले एस्काभेट नै गरे हो। एस्काभेट गरेर हेर्दाखेरि चाहिँ दरबार यो चाहिँ कन्ट्रोल रुम भनौँ न, कन्ट्रोल रुम। अब गेट यहाँ त्यसको चाहिँ त्यो जुन हाम्रो सेक्युरिटी पनि बस्थ्यो होला, त्यो के भन्छ डोर जाम जुन हुन्छ नि, त्यो पिलर
ढोका ठडाउने पिलरको डिप्रेसन यहाँ र त्यहाँ हामीले दुईवटा ठ्याक्कै फेला पारेका छौँ अनि डबल प्यानल यो दुईतिर खुल्ने हेभी डोरहरू खालि क्यामेराको लागि होइन तर उसले भन्दाखेरि चाहिँ त्यहाँ त्यो कुनामा त्यहाँ यहाँनिर हो कि जस्ट यो दुइटाको बिचमा अनि त्यो सम्भावना किनभने त्यो ऊ नै छ के अरे डिप्रेसनै भेटिया छ यसरी चाहिँ दुईवटा खापा भएको भनौँ न होइन भित्र के देख्यो त्यो त्यहाँ पनि एउटा साइनबोर्ड राखेको छौँ त्यहाँ पनि एक्सकाभेसनको चाहिँ अलिकति काम भएको छ यो हामी चाहिँ अब भित्री जुन प्यालेसियल एरिया जसलाई हामी भन्छौँ त्यसभित्र छौँ है अब यो उचाइमा पनि भयो हुनाले एउटा कुरा अनुमान गर्न सकिन्छ नि पछि त यहाँ दरबार जस्तो हिँडै बस्यो तर शुद्धोधनको पनि बसोबास यही नै हुनुपर्छ दुईवटा कारण एउटा त जति बेला मान्छेले पहिलोपल्ट घर बनाउँछ सराउन्डिङ ल्यान्डस्केपभन्दा अलिकति एलिभेटेड किनभने यो फ्लड प्लेन हो नि त यो त बाढी आउने एरिया हो नि त त्यो त फेरि हाम्रो एनालिसिसले पनि पुष्टि गरिसकेको छ त्यस कारणले पहिलोपल्ट घर बन्दै पनि अलिकति एलिभेटेड ल्यान्डमा घर बन्ने भयो अनि एकपल्ट बनिसकेर जब भग्नावशेषहरूको क्रम सुरु हुन्छ त्यसपछि माउन्ट जुन क्रिएट हुन्छ त्यसले पनि त्यसको लागि उचाइ दिन्छ त्यो दुइटै कारणले उचाइ दिने भयो र तेस्रो कुरो चाहिँ अहिले हामीले जुन जियोफिजिक सर्वे 8 इन्चको गरिसकेका छौँ यहाँभित्र त होइन त्यसमा पनि स्ट्रक्चरको कन्सन्ट्रेसन चाहिँ यहाँभित्र देखिएको छ